मैले अन्डरग्रेड BBA गरेँ, मैले मास्टर्स गरेँ, मैले इन्डियामा पनि पढेँ, नेपालमा पनि पढेँ. मैले अलमोस्ट मेरो 6 years अफ एजुकेसनमा जम्मा 2टा सब्जेक्ट मात्रै मैले दुईचोटि मात्रै सेल्स एज अ सब्जेक्ट पढेँ. यस एट टाइम्स कहिले काहीँ लाग्ला कि यङ ब्लड होइन, मैले भने चाहिँ यो अलिक मिलेन, अलिकति ओल्ड स्कुल भइदियो भनेर कहिले काहीँ लाग्ला. आई थिङ्क एक्सपिरियन्सको एन्डबाट चाहिँ नि अलिकति देयर प्रब्लम लुकिङ फर समथिङ द्याट्स टु इजी सुरुमा नै. सो आई वाज वर्किङ पार्ट टाइम होला, फुल टाइम होला, प्रोजेक्ट्सहरूमा होला, केमा होला, त्यो एक्सपिरियन्स सबै चाहिँ काउन्ट गरेर इट एक्चुली सेप्स. मैले जहिले पनि अन्टरप्रेन्योरसिप भन्दाखेरि लट अफ पिपल कम टु मी एन्ड आस्क मी कि आइडिया कहाँबाट ल्याउने. रिलेसनसिपमै हुँदाखेरि you're committing, म यस्तो गर्छु उस्तो गर्छु भनेर कमिट गर्ने भनेको वाला पार्ट इज मार्केटिङ. एक्ज्याक्टली. तर त्यो कमिटमेन्ट फुलफिल गर्ने वाला पार्ट होइन, कमिटमेन्ट फुलफिल गर्ने वाला पार्ट जुन रिलेसनमा नि म गर्छु भने गर्ने इम्प्लिमेन्ट गर्ने वाला पार्ट द्याट्स सेल्स होइन. Good morning. We're back here again in the studio. Mero2Paisa ko arko episode. We're in the mid-50s somewhere. Feels really good. Aaj masanga hununcha Bibek Bhandary. Bibek is a MBA grad from Symbiosis, India. He's worked in India as well, startup ecosystem ma pani ra यहाँ नेपालमा पनि. मैले चाहिँ उ नेपालमा startup ecosystem मा काम गरिरा बेलामा भेटेको हो विवेकलाई. र currently he is working as a business consultant in Ascendifly. So I think आजको conversation चाहिँ विवेकको last एक decade go from student to transitioning to working in India to Nepal and starting up and running a company, working with entrepreneurs. यो सबै भित्र बसेर कुरा गर्छु. भाइ वेलकम टु मेरो2Paisa. थ्याङ्क यू सो मच आश दाइ. के छ त, हाउज लाइफ ट्रिटिङ यु? त्यहाँबाट स्टार्ट गरौँ. ग्रेट फाइनली अब with all the transition that is happening, अहिले अब finally I feel I'm getting the groove. I'm doing actually what I really like doing. So अहिले मेरो काम भन्नु पर्दाखेरि चाहिँ नि I'm more into trainings and consulting projects हरू. So probably that's something that I'm really comfortable about. र मैले value add गर्न पनि probably that's one area that I can really add value भनेर चाहिँ I've been trying to work on that domain and trying to set up a company as well. Finally trying to set up my own company. So it's how's that journey been? It's been difficult पनि छ, तर exciting. Good thing that has happened with me is I've been very fortunate. I've been surrounded by very, very good people. Like I've been surrounded by good mentors हुनुहुन्छ who've been either working as my partners or कुनै न कुनै लेभलमा सपोर्ट गर्दै हुनुहुन्छ. सो त्यो हिसाबमा चाहिँ नि I'm really fortunate that I have good partners जसले चाहिँ नि they're complimenting me, मेरो भ्यालुसँग अलाइन भएर चाहिँ they're understanding what I really want to do. र त्यसमा सपोर्ट कसरी गर्न सकिन्छ भने एकअर्कालाई सपोर्ट गरेर काम गर्दैछौँ. सो इट टुक सम टाइम. मैले स्टार्टअप इकोसिस्टममा काम गरेको भनौँ न, I'd never thought first professional काम भनेर काम एक्ज्याक्टली लाइक मास्टर सकेपछि फर्स्ट प्रोफेसनल काम चाहिँ ब्याङ्कमा गर्छु भनेर कहिले मैले सोचे पनि थिइनँ, म्यानेजमेन्टको स्टुडेन्ट भए पनि. तर अब लक ह्याड इट. फर्चुनेटली अनफर्चुनेटली आई वर्क एट अ कमर्सियल ब्याङ्क नै काम गरेँ मैले. अनि त्यसपछि त्यहाँ काम गरेर आई वर्क विथ द स्टार्टअप सिन इन इन्डिया एज वेल. त्यसपछि आई डिसाइड अब चाहिँ नेपाल फर्किनु पऱ्यो भनेर नेपालमा आएँ. अगेन आई वाज फर्चुनेट, यहाँ आएर पनि एउटा राम्रो अर्गनाइजेसनमा काम गर्न पाएँ. मोर इन्टु द स्टार्टअप सिन. आई अन्डरस्टुड द स्टार्टअप इको सिस्टम कस्तो हुँदो रहेछ, कसरी गर्नुपर्ने रहेछ, हाउ डु एक्चुली मेक स्योर कि आइडियालाई स्ट्रक्चर गर्न कसरी गर्न सकिँदो रहेछ भन्ने कुरा. आई वाज एक्चुली हेल्पिङ पिपल विथ द्याट. एन्ड अल्सो म आफैमा पनि काम गरिरहेको थिएँ, लर्न गरिरहेको थिएँ. सो त्योबाट चाहिँ नि फाइनली चाहिँ ओके दिस इज इट भनेर चाहिँ डिसाइड गर्न चाहिँ नि सेटअप गरिएको छ. थिङ्स आर गुड. I think that's a good starting point because you were at least for a certain amount of time there. I also saw the kind of companies that were going very early stage. उनीहरुको के समस्याहरु छ, कस्ता challengesहरु छ. So going into business yourself, you would have some insight into that, हैन? एउटा कुरा चाहिँ तिमीले मेन्सन गरेको मलाई रेज गर्न मन लाग्यो, like having like जुन पार्टनर्स को कुरा गर्यो कि like having senior partners who are also acting sort of like a mentor to you. How does that like how would you recommend that? तिम्रो कस्तो एक्सपिरियन्स भएको छ? I don't know, मैले यसलाई अझ स्ट्रक्चर गर्न सकिनँ. How does this म जसरी चाहिँ मैले स्टार्ट गरेँ, मलाई चाहिँ सिकाइदिने बुझाइदिने by till I met निरज दाइ. Really नै I put him there because त्यो पर्सपेक्टिभै थिएन मेरो. There are people that are older than me and they've done things and you know I was in such a nutshell आफ्नो त्यो bubble मा कि to get out of that, Neeraj had a big role in like pushing me out there and like
तिमी सक्छौ गर कुरा गर यो तिमीहरूको लागि गराएको अटेन्ड गर Exactly. So how does that mentor role has been in your career? It's been great. अहिले मात्रै हैन भनिहाल्ने I've been very fortunate like school days देखि नै I've had someone to actually go back to भनौँ न मेरो cousins होला हैन I have a brother who's like एकदम I go back to him with all the queries भन्ने कुराहरू हो so त्यो हिसाबमा चाहिँ नि I was always at this point कि there's something that the other person actually has जुन चाहिँ मैले मेरोमा like लिन सक्छु मैले उ गर्न सक्छु भने त्यो सो गर्ने ability चाहिँ I think एउटा entrepreneur भइसकेपछि त्यो सो गर्न सक्ने ability चाहिँ हुनुपर्छ because like you know इन्स्पायर गर्नको लागि अथवा गाइड गर्नको लागि they can be anyone you see someone मैले इन्डियामा काम गर्दाखेरि YouTube video you'll get definitely त्यो पनि छँदैछ त्योभन्दा बाहेक अब जस्तै मैले इन्डियामा काम गर्दाखेरि म आई युज टु ट्राभल म बम्बेमा काम गर्दाखेरि लोकल ट्रेनमा म ट्राभल गर्थेँ होइन एन्ड आई थिङ्क द्याट इज वान अफ द मोस्ट इनरिचिङ एक्सपिरियन्स भनौँ न होइन हार्डसिपको हामी कुरा गर्छौँ देयर हेभ बिन फनी इन्सिडेन्ट्स एज वेल भन्ने कुरा हो तर आई थिङ्क इन्सपिरेसन यु सी इट होइन एक्ज्याक्टली अनि त्यो कुरा इफ युआर एबल टु मेक स्योर कि आफ्नो कम्पनीमा तपाईँको आइडियामा इफ देयर समन हु इज एक्चुली कन्ट्रिब्युटिङ उहाँको एक्सपिरियन्स चाहिँ तपाईँलाई गाइड गर्दै हुन्छ यस एट टाइम्स कहिले काहीँ लाग्ला कि यङ ब्लड होइन मैले भने चाहिँ यो अलिक मिलेन अलिकति ओल्ड स्कुल भइदियो भनेर कहिले काहीँ लाग्ला तर वाट आई रियली डु इज अलिकति मैले चाहिँ नि वाट आम ट्राई टु डु इज आई स्टार्ट बिकमिङ अ बिट मोर पेसेन्ट अलिकति म रियाक्ट गर्नुभन्दा पहिलाभन्दा अलिकति रियाक्टिभ चाहिँ कम हुन थालेको छ सो आई सेट डाउन ट्राई टु प्रोसेस के भनिएको हो भन्ने कुरा सुनेर एन्ड देन मुभ फरवर्ड भनौँ I'll share a story with you which is Neeraj Dai and Sana were running the accelerator that I was in and there would be these reflection sessions where mentors would come and give us their viewpoint on our pitch and whatnot and I was that guy who would not even let the guy in front of me finish the sentence मलाई आफूलाई रियलाइजै कहिले भएको थिएन कि त्यो मेरो त्यो नेचर रहेछ कि त्यो अर्काको कुरा सुन्नै नसुन्ने आफ्नै कुरामा त्यो लागिरहने and Sana came and told me Ashish at least let him finish the question and then त्यो देखाइदिनु पनि पर्छ कसैले कि like you need to observe you need to listen and then at the end of the day the decision is yours maybe in some ways होइन so it's helped you in that regard मेरो करियरमा चाहिँ मैले मिस गरेको पार्ट चाहिँ त्यो हो I feel that's why I want to mentor other young people because I felt that in the early days I could have done away with so many mistakes that I made maybe post Rockstart I became a bit more refined in this as in like you know listening networking some like my tension नै भयो भने म यही एन्टरप्रेन्योरको अफिस आएको छु दाइसँग एकछिन कुरा गर्न सो एउटा रोल त्यो हुन्छ आफूलाई त्यो डिफिकल्ट सिचुएसनमा जस्ट सुनिदिने मान्छे मात्रै भयो पनि एउटा मेन्टर राइट अर्को कुरा तिमीले स्ट्रगलको पनि गर्यौ र अघि नै हामी कुरा गर्दै थियौँ एउटा कुरा यु वर्क विथ लट अफ पिपल द्याट आर गेटिङ इन्टु द जब मार्केट एन्ड कस्तो चाहिँ एक्सपेक्टेसन उनीहरूको लाइक हाउ डु यु सी द वर्क फोर्स अहिले नेपालमा यङ वर्क फोर्स डेफिनेटली ग्रेजुएट्सहरू पढेको राम्रो क्वालिटी एजुकेसन लिएर आएको मान्छेहरू होला तर इन्टु कन्टेक्स्ट अफ नट ह्याभिङ इनफ real life experience what has your experience been like in this so अहिले चाहिँ कस्तो ट्रेन्ड भइरहेको छ भन्देखि नट टु डिमिन एनी प्रोफाइल or any role as such भन्ने कुरा हो मान्छेहरू चाहिँ आई थिङ्क एस्पिरेन्ट्स भनौँ अथवा जब एस्पिरेन्ट्सहरू चाहिँ दे आर प्रब्ली लुकिङ फर अ रिलेटिभली सजिलो अब ग्रेजुएट हुने बित्तिकै सकिने बित्तिकै आई थिङ्क आई सुड फिट इन भेरी वेल भन्ने कुरा हो त्यो प्रब्ली हाम्रो एजुकेसन सिस्टममा पनि अलिकति हामीले सायद त्यो अलिकति फ्लज भन्दा पनि अब छ वी बिन ट्राई टु कम अप भइरहेको पहिलाभन्दा त धेरै राम्रो भएको छ खासमा होइन तर अलिकति प्र्याक्टिकल एस्पेक्ट इन्टर्नसिप पनि अलिक मोर मिनिङफुल इन्टर्नसिप आम प्रिटी स्योर अहिले कलेजेसहरूले नयाँ प्रोजेक्ट्सहरू लिएर आइरहनु भएको छ हामीले पनि वी ट्राई डुइङ रियल लाइफ भनौँ न स्टार्टअपमै काम गर्दा कस्तो हुन्छ भन्ने सिकाउने एक्सपिरियन्स त्यो सबै गर्नको लागि चाहिँ हेल्प भइरहेको छ तर आई थिङ्क एक्सपिरियन्सको एन्डबाट चाहिँ नि अलिकति दे प्रब्ली लुकिङ फर समथिङ द्याट्स टु इजी सुरुमा नै होइन द्याट्स लाइक भनौँ न हामी वेन वीआर डिस्कसिङ अघि नै वी बी डिस्कसिङ थिङ्स कि मैले 5 वर्ष अगाडि काम गर्दाखेरि वेन यु सेयर यो एक्सपिरियन्स वर्किङ इन अमेरिका कसरी काम गर्छु के गर्छु भन्ने एक्सपिरियन्स सेयर गर्दै हुन्थ्यो आई वाज सेयरिङ मेरो एक्सपिरियन्स मैले कसरी मैले इन्डिया जानुभन्दा अगाडि नेपालमा पनि आई वाज वर्किङ होइन सो आई वाज वर्किङ पार्ट टाइम होला फुल टाइम होला प्रोजेक्ट्सहरूमा होला केमा होला त्यो एक्सपिरियन्स सबै चाहिँ काउन्ट गरेर इट एक्चुली सेप्स यु भनौँ न द सर्ट अफ पर्सन यु एक्चुली वान्ट टु बिकम भन्ने कुरा हो द्याट इज यु रिसेन्टली स्टार्टेड योर कम्पनी राइट सो यु बिल्ड द्याट traction sort of way from your early 20s to late 20s सम्म र मैले यहाँ दिने मेजोरिटी एडभाइसमा चाहिँ मैले त्यही भन्छु कि 20s इज अबाउट एक्सप्लोरिङ गेटिङ आउट देयर डुइङ दिज जब्स प्रोजेक्ट्सहरूमा काम गर्ने देन युल गेट अ जेस्ट अफ द मार्केट वाट यु वान्ट टु डु वाट्स यर स्ट्रेन्थ वाट्स यर विकनेस सो त्यो भन्दैमा चाहिँ कस्तो भन्दाखेरि वेयर नट सेङ कि अन्टरप्रेन्योरसिप पर्स्यु नगर भन्ने कुरा पनि होइन सो अन्टरप्रेन्योरसिप इन अ सेन्स कस्तो एउटा भनौँ न आई सी इट एज अ डोमेन जहाँ चाहिँ नि
एउटा कुरा चाहिँ के हो भने यु निड टु हेभ अ क्ल्यारिटी के म के गर्छु भन्ने कुरा क्ल्यारिटी होला प्रब्लली अहिले मैले पर्स्यु गरिरहेको कुरा आम भेरी क्लियर कि मलाई यो गर्न मन छ भन्ने कुरा अब त्यो मार्केटले भ्यालिडेट गर्न त बाँकी नै छ द्याट्स कम्प्लिटली अर्को एस्पेक्ट तर त्यो भन्दा नि पहिला पनि आई निड टु हेभ अ क्ल्यारिटी कि मैले के गर्ने होइन अब जस्तै when we sit down and ask people के गर्न मन छ भनेर सोध्यो भनेदेखि क्ल्यारिटी छैन विच इज अ भेरी कमन अगेन उनीहरूलाई पनि सायद उनीहरूको फल्ट के छ भन्ने कुरा हामीले भन्न खोजेको होइन तर एटलिस्ट मलाई यो सेक्टरमा काम गर्न मन छ सो आई अलवेज गिभ दिस एडभाइस टु पिपल के हुन्छ नि मैले जहिले पनि अन्टरप्रेन्योरसिप भन्दाखेरि लट अफ पिपल कम टु मी एन्ड आस्क मी कि आइडिया कहाँबाट ल्याउने भन्नेवाला पार्ट हुन्छ सो आई अलवेज गिभ देम एडभाइस कि लेट्स इमेजिन अ सिनेरियो जहाँ चाहिँ नि 10 years down the line, you see yourself, everything is taken care of. You don't need to think of money, you don't need to think of anything. Kipani is not a concern to you. Sabai is taken care of. What would that one thing or what would that one industry be that you would probably want to be involved with? And त्यति मात्रै पनि figure out गर्यो भने कि probably again so त्यो backtrack गरेर चाहिँ नि we know कि त्यसलाई कसरी भनौँ न अब 10 years down the line यो इन्डस्ट्री भने त्यसमा त्यो इन्ट्रेस्टलाई कमर्सियलाइज कसरी गर्ने आजको दिनमा भनौँ न टाइम भ्याल्यु अफ मनी भने जस्तै आजको दिनमा कसरी ब्याकट्र्याक गर्न सकिन्छ probably that's one way to think through तर त्यसको लागि क्ल्यारिटी चाहिँ चाहिन्छ क्ल्यारिटी इज भेरी इम्पोर्टेन्ट फर्मल एजुकेसनले जुन बेस चाहिने हो तिमीलाई भोलिको दिनमा डेफिनेटली चाहिने टुल्सहरू दिन्छ तर रियल लाइफ एक्सपिरियन्सेसले चाहिँ यो पर्सपेक्टिभ दिन्छ एज इन maybe if you've worked in let's say a restaurant for a while then you would know whether this is for you or not. For me it was a natural gig which is again ma share garदै थिए I'm a people's person, I like talking with people, so if rather than going into something where I'd have to sit down and probably crack numbers, I'd rather do something that I can engage with as many people as I can. So I think त्यो बुझ्नलाई चाहिँ म यहाँबाट नि धेरै सजेसन्स दिइरहेको हुन्छु फेरि यही रिपिट गर्छु कि ड्युरिङ कलेज नै इफ यु टेक अप these activities then you have kind of your just ki what's your strengths, what are your capabilities. College projects are one thing, but then going out there and working with a real boss, with a real business and हुन्छ नि त्यहाँको environment कस्तो हुन्छ त्यसले चाहिँ तपाईलाई let's say by the time you're an MBA grad सकाएर बाहिर निक्लिँदाखेरि चाहिँ एउटा क्ल्यारिटी दिइसक्छ. बट अगाडि एउटा कुरा लग्छु इन्डिया र नेपालमा चाहिँ त्यो फरक के छ त लाइक त्यो वर्क फोर्समा हाउ डु यु सी द्याट? सो इन्डियामा मेरो एक्सपिरियन्स अफ वर्किङ इन इन्डिया र नेपालको अलिकति हामीले कम्पेयर गर्नु पर्यो भने चाहिँ इन्डियामा यु नो इफ यु से यु क्विट देयर समवन रेडी पछाडि देयर समवन रेडी द मोमेन्ट आई से क्विट द अदर पर्सन विल से ओके थ्याङ्क यू मेजोरिटी अफ द वर्ल्ड एनीवे सो दे विल बी लाइक थ्याङ्क यू भनेर पठाइदिन्छ सो देयर समवन विल रिप्लेस यु देयर एन्ड देयर इट्सल्फ. सँगसँगै अर्को ट्रेन्ड चाहिँ कस्तो पनि छ भनेदेखि इन्डियामा अलिकति डिसेन्ट्रलाइज भएकोले गर्दाखेरि चाहिँ नि पिपल हेभ स्टार्ट मुभिङ आउटसाइड अफ मेजर सिटिज सो दे आर मोर कम्फर्टेबल बाहिर गएर. सो इफ आइम सिटिङ एन्ड लेट्स से शेयरिङ अ कप अफ कफी विथ यु अर मैले मिल जे खाइरहेको छु पिपल हेभ दिस रियलाइजेसन कि यो मिल चाहिँ मैले सपोज मेरो जागिर मैले छोड्ने बित्तिकै यो मिल खान मलाई गाह्रो हुनसक्छ होला. सेभिङ्स आफ्नो ठाउँमा छ, सबै कुरा आफ्नो ठाउँमा छ, तर दे अन्डरस्ट्यान्ड दि भ्याल्यु अफ द्याट. सो त्यसले गर्दाखेरि पनि अलिकति मान्छेहरूको ओरिएन्टेसन चाहिँ अलिकति इन्क्लाइन भएको छ. सो त्यसले गर्दाखेरि पनि देयर अप टु लाइक दे टेक च्यालेन्जिङ रोल्सहरू पनि होइन डिफ्रेन्ट प्रोफाइल्स दे डु द्याट नगर्ने भन्ने कुरा होइन. इन टर्म्स अफ अन्टरप्रिनरसिपको हामी यदि कुरा गर्ने भने आम प्रिटी स्योर विथ द पपुलेसन एन्ड एभ्रिथिङ इन्डियामा द नम्बर अफ स्टार्टअप्स द्याट्स वे हायर देन नेपालमा भएको छ होइन. तर दे अल्सो रियलाइज त्यो ग्रुभ त्यो अन्डरस्ट्यान्डिङ लिएर मात्रै आउँछन् भन्ने कुरा नट द्याट उनीहरू सबै सक्सेसफुल हुन्छ भन्ने कुरा होइन. तर द्याट्स वान डिफरेन्स भनौँ न यहाँ उनीहरूको साइज स्केल in terms of तिमीले भने जस्तै सप्लाई एन्ड डिमान्डकै कुरा पनि होला. दे आर अल्सो प्रोड्युसिङ अ लट अफ फ्रेश ग्रेजुएट्स आउट देयर सो द कम्पिटिसन इज कटथ्रोट. इट्स ग्रेट. अर्को एउटा पार्ट द्याट आई वुड प्रब्ली वान्ट टु रिफ्लेक्ट इज अहिले द ट्रेन्ड इज with young graduates they've started working they would prefer working in startups अब चाहिँ नि नाउ कस्तो भएको छ भने इन्डियामा त्यो साइकल पनि they've seen a company grow from scratch to a big company something like पेटिएम जस्तो कम्पनी हैन. इफ यु रियली हेभ टु से आजभन्दा 4-5 वर्ष अगाडि पेटिएम को मिनिमल प्रेजेन्स थियो होला with everything that followed with everything that happened अहिले पेटिएम is the thing हैन. सो कस्तो भएको छ भने यस कम्पनीको साइडबाट पनि दे क्यान एक्चुली अफोर्ड पिपल भन्ने कुरा हो. तर फ्रेस ग्रेजुएट्स भर्खर राम्रो बी स्कुलबाट सकेको ग्रेजुएट पनि दे वुड प्रब्ली प्रिफर दे वोन्ट वान्ट टु वर्क एउटा स्टार्टअप कम्पनीमा अथवा त्यस्तो खालको कम्पनीमा चाहिँ काम गर्न चाहन्छन्. मल्टिपल रोल्सहरू मल्टिटास्किङमा दे आर मोर कम्फर्टेबल अहिले बिकज दे अन्डरस्ट्यान्ड मैले यहाँ सिकेँ भने आई बी एबल टु मेक स्योर कि पछि गर्छ मैले कहीँ न कहीँ इम्प्लिमेन्ट गर्न सक्छु. So I think they are ahead in that regard where they've got enough examples of success stories also in the local market. Exactly. So they know that if I jump into this idea may take me somewhere big. अब त्यो यहाँ हामीले चाहिँ फेस गर्दाखेरि चाहिँ it's a different scenario. I was telling you about the recruitment एक महिना लगाएर and then
the salary I was offering was, I would say, in context of Nepal, a very decent salary for a fresh grad with a couple of years of experience. But it's so difficult to convince somebody that has capacity and skill to come join a startup like ours, because मैले के बुझाएको छु यहाँ भने like मलाई इन्टरभ्यू दिन आउने मान्छे गाडीमा आइरहेछ, म बाइकमा छु हैन. So there's a difference there where they've worked in these big corporate organizations, they have the skill sets that they can apply and bring it to Mero company पनि. But we don't have that corporate structure here. अनि त्यो डिफिकल्टी चाहिँ कहाँ भने they don't see the future. If they मैले कतिसम्म सुनेको छु यहाँ हामीले अफर गरेको स्यालेरी भन्दा लोवरमा चाहिँ somebody went to a corporate job, a bank job, because that has a certain stature in the eyes of the society, this that. So हाम्रो लागि चाहिँ अहिले चाहिँ सायद सबसे ठुलो च्यालेन्ज चाहिँ त्यही नै हो कि हाम्रो त्यो ठुलो ई-सेवा एउटा होला. Few startups that have gone to that scale. So हामीलाई रिक्रुट गर्दाखेरि चाहिँ गाह्रो त अहिले पनि त्यसमै छ. डेफिनेटली. सो यो चाहिँ कस्तो भन्देखि आई वुड जस्ट से भनौँ न कुनै न कुनै लेभलमा इन्टरेक्सन त बढाउनु पऱ्यो नि. प्रब्ली आई वुड नट ब्लेम द स्टुडेन्ट्स एज वेल. अभियसली डेफिनेटली हामी नै सायद त्यो ठाउँमा बसेर सोच्ने भन्दै वी वुड प्रब्ली कन्सिडर सिक्योरिटी भन्ने कुरा इज सो इम्पोर्टेन्ट टु अस. यो स्टार्टअप भोलि चल्ने हो होइन, थाहा छैन मलाई. मेरो आइडियामालाई त ल म पर्स्यु गरेर लाग्दैछु, म नै सायद सर्टन पोइन्ट अफ टाइममा म क्लियर छैन, म आफै भन्छु कि मार्केटले भ्यालिडेट गर्न बाँकी छ भन्ने मलाई पार्ट, विच इज सो ट्रु एज वेल होइन. सो त्यो हिसाबमा चाहिँ नि देयर नट रङ एट देयर पार्ट. तर वाट दि अदर वे अराउन्ड वाट आई प्रब्ली फिल कि के गर्नुपर्ने हुन्छ भनेदेखि प्रब्ली यो स्टार्टअप इको सिस्टमको कुराहरू चाहिँ इट हेज टु रिच टु द क्लासरुम्स एज वेल. क्या क्लासरुममा नि पुग्न सक्नु पऱ्यो. सो आई टिच एज वेल. सो म चाहिँ के गर्छु भने मोस्ट अफ द टाइम्स आई रिलेट एक्जाम्पल्सहरू चाहिँ स्टार्टअपको एक्जाम आई युज रेडमोडको एक्जाम्पल लाइक एक्ज्याक्टली. सो थिङ्स लाइक दोज भन्नु. इनफ्याक्ट मलाई त एउटा पोइन्ट अफ टाइममा यति धेरै एक्जाम्पल दिएर रेडमोडको एक्जाम्पल दिएर माई स्टुडेन्ट्स युज टु कल मी रेडमोडको एम्बेसडर भन्थ्यो मलाई होइन. द्याट वाज द ट्याग द्याट आई एक्चुअली ह्याड इट. डेफिनेटली आम लाइक आम नट बोस्टिङ अबाउट बट भन्थ्यो मलाई. सो त्यस्तोमा चाहिँ कस्तो भनेदेखि इफ यु एबल टु मेक स्योर त्यो ट्रान्जेक्सन उनीहरूले देखेकै छैन नि त यो पार्ट, देव नट सिन इट होइन. उनीहरूले सुनेको चाहिँ ए ओके हो भन्ने कुरा. एक्ज्याक्टली होइन. सो ल भन्छ न लाइक यु वेन्ट टु कुसममा गएर अस्ति यु मेट विथ द स्टुडेन्ट्स. नाउ एउटा पर्सपेक्टिभ सायद उनीहरूलाई आयो योभन्दा अगाडि देनियो आशिष अधिकारी को भन्ने कुरा थाहा छ, तर कसरी अप्रोच गर्ने, कसरी कुरा गर्ने, कस्तो मान्छे हो के हो थाहा छैन नि त. नाउ दे हेभ द्याट एक्सपिरियन्स भन्ने पार्ट. सो त्यो ब्रिज गर्नु इज रियली इम्पोर्टेन्ट. अनि बल्ल प्रब्ली विल बी एबल टु. जसमा आई थिङ्क सबभन्दा मेजर रोल चाहिँ स्टार्टअप्सकै हुन्छ. मैले यो जस्तो यहीँ छ प्ल्याक्सहरू काठमाडौँ युनिभर्सिटी. आई हेभ अ ह्युज कलेक्सन नाउ. निरज दाइले कति ठाउँमा मलाई पठाउनु भयो. सायद मेरो त्यो करियर जो नभनौँ एउटा ब्रान्च अफ फ्रम माई एक्टिभिटिज चाहिँ स्टार्ट गर्नुमा निरज दाइको रोल छ. किनभने आई थिङ्क ग्लोबलमा पहिला बोलाउनु भयो दाइले सेयर योर स्टोरी, टेल एभ्रीबडी वाट यु बिन थ्रु भनेर. सो आई थिङ्क मेरो जेनेरेसनले चाहिँ त्यो पाएन. किनभने लाइक आई वेन्ट टु दिज पिपल टु आस्क अ फ्यु क्वेसन्स एन्ड यु नो लाइक दे नेभर टुक मी सिरियसली. र म जस्तै अरू पनि कतिले भोग्यो होला यो कुरा. मैले के देख्छु भने हामीभन्दा अगाडिको जेनेरेसनले पनि बिजनेस त गर्यो, सक्सेसफुल पनि भएको मान्छेहरू हुनुहुन्छ. कोही फेल, मेरो ड्याड हि ह्याड इन्डस्ट्री फर अ वाइल, द्याट वेन्ट डाउन. सो देयर इज सो मच लेसन देयर, बट हि डजन्ट टक अबाउट इट, हि इज नट इन्ट्रेस्ट. सो अहिले म एउटा फलो गर्ने एन्टरप्रेन्योर पनि छ, उसले के भन्छ भने when people get successful they put a curtain रे के like I made it, you know, like let's go and live a happy decent life. But उसले पनि के त्यो इनिसिएटिभ लिइरहेछ भने I don't want to put that curtain up. I want to tell other younger people how to be successful, how I did it. अस्ति मेरो थिमै के थियो, if I can do it as a 2-time college dropout, you guys are going to the best colleges in Kathmandu in Nepal. हैन, तिमीहरूले त झन् अझ एउटा एक स्टेप अगाडि एडभान्स पाइसकेको छौ. यस्तो एक्सपोजरहरू भइरहेको छ. हामीलाई त यस्तो कुरा केही पनि थाहा छैन बिबिए पढ्दाखेरि. त हामीलाई त ब्यालेन्स सिट, अकाउन्टिङ एन्ड आवर एस्पिरेसन वाज, हाम्रो टिचरहरूले नै हामीलाई के भनिदिनुहुन्थ्यो, स्टार्टअपको त पुरै थिएन बिजनेस गर्ने भन्ने. जब कि हामी बिजनेस पढिरहेछौँ, बिजनेस गर्ने कुरा छैन. वाट दे टेलिङ अस इज यु गो वर्क फर अ बिग इन्सुरेन्स कम्पनी. म यो क्लासको 5जना टपहरूलाई म मेरो ब्याङ्कमै रिक्रुट गरिदिन्छु, मेरो फाइनेन्स टिचरले भनेकै कुरा हो यो होइन. सो हामीलाई देखाउने एस्पिरेसन्स के थियो त, तिमी त जागिर खाऊ गएर. आम नट सेइङ जागिर खानु नराम्रो हो, तर we didn't have that kind of a perspective. अहिलेको युथमा त्यो पोसिबल छ. they go look out for it, reach out to people. मैले भने जस्तो if during college time they can work somewhere. मैले नेपालमा जब खोजेर काम गरेको भनेको एज अ रिसेप्सनिस्ट. त्यो पनि मेरो मामाको कम्पनीमा फोन उठाउने, इमेल एन्सर गर्ने. त्यो टाइममा त्यति एक्सपोजरै थिएन. मैले त्यो एक्सपोजर चाहिँ बाहिर गएर भोगेँ, बाहिर अनुभव गरेँ र फर्किएँ म यहाँ.
You've worked कति वर्ष एन्टरप्रेन्योरमा So I work almost 2.5 years. कतिवटा सेसन्सहरू भयो हाम्रो नवोद्यमशालाको I think मैले दुईटामा पार्टिसिपेट गरेको छु so सुरुमा we started that. I think almost अहिले we're running. I think they're running अहिले 11th 10th कि 11th कति हुन्छ अहिले. So they're doing that. तिमीले सेल्सको कुरा नि भनेछौ विल कम टु सेल्स बट म एउटा बिचमा के घुसाउँछु लाइक यहाँ आउने त मैले पनि देखाएको छु रियली अर्ली स्टेज फ्यु वर केही समय गरिरहेको बट दे वान्टेड टु काइन्ड अफ स्केल अप एन्ड मुभ फरवर्ड बट लट अफ देम वर लाइक आइडिया टु मार्केट आउने फेजमा अहिले अब यो ट्रेन्ड पनि छ नेपालमा ट्रेन्ड भनौँ फ्याड भनौँ वाट एभर कस्तो रह्यो यो अनुभव लाइक यु प्रब्ली वर्क विथ 40-50 अर्ली स्टेज स्टार्टअप्स वाट वाज लाइक अ कमन फ्याक्टर अथवा त्यो एउटा स्ट्रिङमा बाँध्न सक्ने कुरा के थियो होला यो कम्पनीहरुमा I think all of them had a vision. ल यस्तो गर्न चाहन्छु भन्ने कुरा हो. So probably अलिकति clarity नभएर नै they probably enroll in such programs भन्ने कुरा. That was definitely there. That was the entire intention. Clarity अलिकति थिएन भन्ने कुरा हो. तर I probably feel एउटा challenge चाहिँ के भएको थियो भनेदेखि there's a very limited thing that I can actually be taught or shared in the classroom or त्यस्तो सेसन्सहरुमा. A lot of things need to be actually like गएर गर्नुपर्ने टेकअवेजहरु गएर इम्प्लिमेन्ट गर्नेवाला पार्ट हुन्छ नि. सो अर्ली स्टेजमा चाहिँ अलिकति गाह्रो के हुन्छ अलिकति when you have a company जुन चाहिँ अलिकति they're already in the market भन्नेवाला पार्टमा हुन्छ नि they're actually doing that. गर्न मिल्ने एभेन्यूजहरु टेस्ट गर्न मिल्ने ठाउँहरु क्लासमा भएको कुराहरु भ्यालिडेट गर्न मिल्ने ठाउँ हुन्थ्यो होला. सो होइन भने चाहिँ नि it just becomes a normal class theory जस्तो भइदिन्थ्यो. That was one challenge. एउटा चाहिँ थियो which was common. तर having said that फेरि भर्खर स्टार्ट गरेको कम्पनीलाई probably that's another challenge for you. You'd be able to relate. त्यो क्लासको कन्सेप्ट्सहरुलाई इम्प्लिमेन्ट गर्ने कि आई वुड रादर गो एन्ड डु माई बिजनेस वाला पार्ट. त्यो च्यालेन्ज फेरि अफ कोर्स म रकस्टारमा हुँदाखेरि आई विल शेयर दिस लाइक it took me maybe the first 20 days to get convinced that this is gonna yield some kind of मलाई त यो त नयाँ कल्चर थियो स्पीड डेटिङ रे मेन्टर रे राइट आई वाज लाइक व्हाट इज गोइङ अन मेरो दिमागमा के चलिरहेछ आज सेल्स कति भयो पसलमा. So I think that's exactly what you've highlighted. I think I should be saying this. I'm not sure कतिको validate हुन्छ. This is Mero2Paisa. Definitely. So कतिको validate हुन्छ भन्ने कुरा. So a lot like यस्तो प्रोग्राम्सहरुमा चाहिँ के हुन्थ्यो भन्देखि we were probably focusing more on अलिकति tangibility देखाउन नसक्ने एस्पेक्टहरु. So we were talking more about values. I'm never saying value important छैन. I'm pretty sure you've seen the cycle. You've grown a company. सानो स्क्रैचबाट you've grown a company. FDI लिएर you're working with foreign investors right now. You've seen the cycle. Value को importance कहाँ छ भन्ने कुरा you will understand very well. तर what happens is value like tangible कसरी बनाउने मैले. How do I quantify that? So that it can be felt, it exactly. can be seen. So मैले valuable company चलाइरहेको छु भन्ने वाला पार्टमा which is very important. Definitely त्यो ओरिएन्टेसन हुन्छ. तर the limitation with value is त्यो tangibility वाला पार्ट which is अलिकति गाह्रो मान्छेलाई बुझ्न देख्न हैन. ल 1 वर्ष भयो मैले चलाएको I would not be saying कि मैले कस्तो भ्यालुएबल कम्पनी मैले रन गरिरहेको छु भन्ने कुरामा मात्रै मैले मेरो क्राइटेरिया राखेँ भनेदेखि त्यसरी बिजनेस सस्टेन हुँदैन नि. I probably feel a lot of programs actually miss out on that crucial tangible बनाउने वाला element which is sales. त्यो tangibility देखाउनको लागि they teach you value कसरी गर्ने सबै कुरा भन्यो. तर in terms of going to the market and selling that product, you need to make sure that you sell that product. त्यो वाला element चाहिँ अलिकति मिस भइदियो अथवा people were very like they were so occupied यो वाला पार्टमा which is very important definitely yes. तर there's another side to it as well. Sales पनि हुनु पर्छ. The numbers, the reality has to be that can either sink you or sell you त्यसले नै डिसाइड गर्ने हो. Definitely. म पनि त्यो प्रोग्राममा एटलिस्ट हामी एक्सेलरेटरमा जाँदाखेरि त एक्सेलरेटरको कन्सेप्ट पनि क्लियर थिएन हामीलाई. बिफोर आई साइन द कन्ट्र्याक्ट आई रिमेम्बर निरज आई had to convince me for 10 minutes. Even though partially म कन्भिन्स थिएँ. And then they were like fee structure दाइले अब like what is going to happen in this नै मलाई क्लियर थिएन दाइले. Exactly. Some ways दाइ was like trust me हैन you'll gain something good from this, it'll be good भने जस्तो एउटा कन्फिडेन्स दिनुभयो. And then म पनि रिस्क टेक गरेँ हो. I was like okay let's find out whether this is going to work or not भनेर. बट मैले चाहिँ के अनुभव गरेँ भने म पनि त्यतिखेर एटलिस्ट 2 वर्ष बिजनेस चलाइसकेको सर्टन रेभेन्यू कमाइसकेको सेल्सको कुराहरू मैले त ल पिच गरेर नजाँदाखेरि पनि मैले त्यो एक्सेलरेटरको सेलेक्सन प्यानलमा जो हुनुहुन्थ्यो उहाँहरूलाई अरूले बिजनेस प्रपोजल्स के लेखेर लिएर आएको थिएँ. मैले सेल्स ग्राफ लिएर गएको थिएँ. आई सेड द्याट डे 1 मा मैले एक्स गराएको थिएँ भने अहिले मेरो 20x पर डे सेल भनेर. सो त्यो
somewhere that relates that I understand at least एउटा मेरो part of my business Exactly. very well, True. which is So, everyday को exactly. metrics. यसमा नै कुरा गर्दाखेरि so the way you quantified things, I'm pretty sure you had value driven त्यो बेलामा पनि थियो होला. Like यो भन्दा फेरि हामीले value डिमाइन गरेकै भन्ने कुरा हैन. It is very important. Definitely हैन. That's the foundation. Company culture, True. what you're telling the world, Exactly. market. I think it starts from your heart, Exactly. and it has to go out there. True. So त्यो आफूले बुझेर आफ्नो कम्पनीमा इम्प्लिमेन्ट गरेर which is something that takes time as well भन्ने कुरा हो. So त्यसमा मात्रै फोकस हुँदाखेरि the way you could actually quantify. ल मैले सपोज कम्पनी स्टार्ट गरेँ, मेरो एउटा भिजन के थियो भने आई वान्ट टु सेट अप यस्तो यस्तो कम्पनी, यस्तो यस्तो कल्चर भएको कम्पनी. डेफिनेटली यस. सँगसँगै इफ आई एम एबल टु क्वान्टिफाई कि मलाई यतिसम्म ग्रोथ होइन, मलाई यति सेल्स चाहिएको छ मात्रै मैले भन्न सक्ने भने 1 year down the line when you review that, you're happy. You're in a better position saying कि okay मैले अचिभ गरिनँ भन्ने कुरा आफूलाई थाहा हुन्छ नि त. सो त्यो मेजर गर्नेवाला टेन्जिबिलिटीवाला एस्पेक्ट चाहिँ अलिकति चुकेकोले गर्दाखेरि चाहिँ प्रोबब्ली अथवा आई वुड नट से सिकाउन नै चुक्यो भन्ने कुरा त होइन खासमा होइन, तर प्रोसेस गर्न सिक्न पनि मान्छेहरूले सायद त्यो कुरालाई कहिले नि भ्याल्यु नै गरेन भन्ने कुरा हो. र प्रब्ली इट जस्ट स्ट्रक्चर्स हामीले कुरा गर्दा गर्दै भनौँ न, what I've realized is probably that's because yes business गर्नु छ तर people are afraid to sell. त्यो एउटा shame factor हुन्छ नि. Let's get into that. Exactly. Definitely. You know, मैले भनौँ न, people actually have that shame of selling नै भनिन्छ खासमा होइन. So एउटा entrepreneurलाई पनि I think the entrepreneur should be very bold enough to say कि मैले मेरो product अथवा मेरो सर्भिस चाहिँ नि I should have that confidence to sell भन्ने कुरा त्यो चाहिँ हुनु पर्यो. So त्यो shame of selling overcome गर्नु चाहिँ is one major challenge. कल्चरल पनि होला सायद. अब म यहाँ साउजी सिन्ड्रोम भन्छु. हामी अब कि त हामीले घरमा पसल सानोदेखि नै त्यो एउटा वातावरण भेट्यौँ भने चाहिँ सायद त्यो एक त नर्मली द सेकेन्ड जेनेरेसन डजन्ट वान्ट टु डु द्याट. लाइक माई फादर वाज इन्टु म्यानुफ्याक्चरिङ. मलाई यति कुरा क्लियर थियो कि म्यानुफ्याक्चरिङ इज नट फर मी. अब मोर इन्टु मार्केटिङ एन्ड अल दिस काइन्ड अफ स्टफ. अब त्यो कल्चर प्रिभिलेन्ट सबै छैन. मैले देखेको चाहिँ विवेकलाई सेयर गर्दाखेरि चाहिँ अब वी कम फ्रम लाइक बुवामा एकदम फर्मल सेटिङमा काम गर्नुभयो, राम्रो कलेजेसहरू पढाइदिनु भयो. अहिलेको जेनेरेसन वान्ट्स टु डु दिस एन्टरप्रेन्योरल स्टफ बट दे डोन्ट ह्याभ इट इन देयर डिएनए टु गो आउट देयर. एउटा त त्यो नेचुरली ब्रेड छैन, प्लस एक्सपिरियन्स पनि छैन जुन अघि हामीले कुरा गऱ्यौँ कि. तर म के सोच्छु भने केही युल सी द डिफरेन्स के. लाइक मान्छे युएसबाट फर्केर आयो, युकेबाट, त्यसलाई किन ठुलो कुरा बनाउँछ भन्दाखेरि उनीहरूले केही लिएर आएको होइन विवेक. मैले लिएर आएको भनेको एउटा सिकेको कुरा वर्क एथिक, विच इज बिहान उठेर आफू कमिटेड भएर आफ्नो काममा डेली मेट्रिक्सेसहरू राखेर कसरी गर्छ. अरूसँग मैले यति वर्ष गरेँ, अब नेचुरली त्यो आफूलाई गर्नुपर्छ भन्दाखेरि त आई वाज डबली मोटिभेटेड कि लाइक यो त अब मैले राम्रो गरेँ भने त आफ्नै लागि फाइदा हुने हो. सो त्यो कल्चर अझै बिल्डअप भइसकेको छैन. सो यहाँको लागि चाहिँ म चाहिँ त्यही जस्तो मलाई एकजना भाइ आउनुभयो, उहाँले के भन्नुभयो, दाइको जस्तै इज गट द मनी एज वेल. उसको पेरेन्ट्ससँग तपाईँको जस्तै कफी सप खोल्नु पर्यो. So, but I gave him a clear task of selling 100 cups of tea. Just show it to me. 1 week, मलाई देखाऊ, म इन्भेस्ट गरिदिन्छु. I've met another young entrepreneur girl जसले चाहिँ प्रडक्ट र ब्रान्डको कुरा, मार्केटिङ कुरा, शी इज भेरी एडेप्ट विथ इट. उसलाई थाहा छ कस्तो के, उसले बुझेछ, किनभने त्यो पार्ट उसको स्ट्रेन्थ हो. उसले अथवा सायद पढ्दाखेरि पनि सायद त्यसमा बेसी इङ्गेज भयो. तर मैले आई गेभ द्याट पर्सन एन अपर्च्युनिटी टु लाइक कसले चाहिँ तिमीलाई मार्केटै ल्याएर अगाडि राखिदिन्छ. जस्तो मैले आई गेभ द्याट पर्सन एन अपर्च्युनिटी टु सिट इन वान अफ माई क्याफेज एन्ड मलाई एक्स अमाउन्ट बेचेर देखाइदियो. बिकज आई वान्ट टु सी वेदर द्याट पर्सन हेज द्याट त्यो सेल्सको जेस्ट छ कि छैन भनेर. मैले टार्गेट पनि दिएको थिएँ, त्यसको 2% गर्यो उसले. इफ द टार्गेट वाज 100 देन द्याट टोटल नम्बर अफ सेल्स. सो मैले उसलाई त्योबाट एउटा चिज देखाउन खोजेको थिएँ कि लाइक यु क्यान बिल्ड अ ब्रान्ड, यु क्यान बिल्ड वाट एभर अल दिस थिङ्स, बट सेल्स छैन भने यु नट गोना ह्याभ एनिथिङ टु टक अबाउट टुमरो. सो अहिले यहाँ हामीलाई पनि स्ट्रगल चाहिँ हुन्छ, उतार चढाव रेस्टुरेन्टमा यति गाह्रो हुन्छ. तर एउटा सर्टन मेट्रिक्स चाहिँ हामीले मेन्टेन गर्नुपर्छ. हाम्रो अब टार्गेट्सहरू बजेटिङ गर्ने, सेल्स टार्गेट्सहरू गर्ने, त्यो कल्चर चाहिँ यहाँ नेपालमा अझ छैन. रेभेन्यू हेरेर मान्छे दङ्ग छ. कतिले चाहिँ के भन्छ भने यतिको बिजनेस गरिरहेको छु भनेर इन्स्टाग्राममै पोस्टहरू देखिरहेको हुन्छु म अहिलेका यङ हस्लर्स होइन. बट इज द्याट योर बटम लाइन अर इज द्याट योर टप लाइन? मैले त्यो क्वेसन सोधिरहेको हुन्छु कि yeah, you made X amount, but that's not your total income. Your total income will be something else after deducting your expenses. यो अझ बुझ्नै गाह्रो छ. सेल्स भइरहेछ, बढिरहेछ, बिजनेस गरिरहेछ, तर त्यो बिजनेसले प्रफिटेबिलिटी कमाइरहेछ कि छैन. मलाई पनि त्यो स्ट्रगल छ अहिले, फ्रेङ्कली स्पिकिङ. बट एटलिस्ट आई लर्न फ्रम दोज एक्सेलरेटर्स. 2 वर्ष मेकिङ सो मेनी मिस्टेक्स एज यु नो एउटा ट्रायल सिइओ भनौँ. अहिले पनि सिजन त भइसकेको छैन, तर त्यो फेजबाट म निक्लेँ होला. त्यहाँबाट चाहिँ जहाँ मैले चाहिँ मेरो सर्टन स्ट्रेन्थ्सहरू के हो मैले बुझेँ,
प्लस एट द एन्ड अफ द डे द कोर अफ द बिजनेस इज सेल्स त्यसलाई कसरी लेभरेज गर्ने यहाँ चाहिँ एउटा त्यो कमी चाहिँ छ भाइले भनेको त्यो स्ट्रिङ चाहिँ ब्रान्ड हाम्रो ब्रान्ड प्रेजेन्स र मार्केट प्रेजेन्स चाहिँ सबैलाई थाहा छ एउटा के भन्छ यसलाई सोसल करेन्सी अर व्हाटएभर बट देन ब्याङ्कमा कति पैसा छ द्याट्स द ट्रुथ एक्ज्याक्टली सो यसमै भनौँ न होइन जस्तै कल्चरको कुरा गर्ने हजुरले अघि भन्छु नि कल्चरको कुरा गर्दाखेरि हामीमा सायद कल्चरली एज वेल हामीहरू सेल्स भनेको चाहिँ अलिकति प्रो छैनौँ भन्नेवाला पार्टमा चाहिँ अर्को एउटा रियलाइजेसन कस्तो नि भएको छ भने with what we've been taught in the schools भन्ने कुरा हो कि खासमा जस्तै मैले अन्डरग्रेड्स BBA गरेँ मैले मास्टर्स गरेँ मैले इन्डियामा पनि पढेँ नेपालमा पनि पढेँ मैले अलमोस्ट मेरो 6 years अफ एजुकेसनमा जम्मा 2टा सब्जेक्ट मात्रै मैले 2चोटि मात्रै सेल्स एज अ सब्जेक्ट पढेँ मार्केटिङ मैले कति कुरा पढेँ होला फाइनेन्स मैले कति कुरा पढेँ होला तर कोर सेल्स 2चोटि मात्रै पढेँ मैले आई अगेन अग्री टु द फ्याक्ट कि सेल्स भन्ने कुरा पढेर मात्रै हुन्छ भन्ने कुरा होइन तर वी निड टु अन्डरस्ट्यान्ड द्याट बेसिक्स एज वेल भन्ने कुरा हो सो सायद त्योमा चाहिँ अलिकति वी प्रब्ली भनौँ न मिस आउट भएको हो कि भन्ने कुरा हो जब कि आई स्टडी इन बी स्कुल जहाँ चाहिँ नि सेल्स भन्ने हाम्रो छुट्टै एउटा सेल्स इन्टर्नसिप नै हुन्थ्यो वी नट ओन्ली ह्याड अ रेगुलर इन्टर्नसिप हाम्रो मेरो अन्डरग्रेड्समा आई रिमेम्बर वी ह्याड समथिङ कल्ड अ सेल्स इन्टर्नसिप नै सो अहिले कनेक्ट गर्दाखेरि इट मेक्स सो मच सेन्स हुन्छ नि सो प्रब्ली समथिङ लाइक द्याट एज वेल क्यान बी अलवेज बी इन्टिग्रेटेड एउटा पार्ट त्यो पनि भयो अर्को इज कल्चरल एज वेल आई रियलाइज भनौँ न बाहिरको अडियन्स र हामीले हेर्ने अझ म त आई वाज इन इन्डिया सच अ भोकल क्राउड जे भन्ने नि उनीहरूलाई मतलबै छैन दे युज टु स्पिक होइन बोल्नलाई त उनीहरूलाई केही फरक पर्दैन द्याट इज इन द कल्चर आई वर्क विथ पाकिस्तानीज एन्ड इन्डियन इट इज इन द कल्चर टु त्यो केही काम गरे पनि त्यसलाई त्यो अगाडि मोमेन्टम भनिरहने बोल्ने हाम्रोमा चाहिँ नि अलिकति अब अल अफ अस म पनि सायद कति कुरामा पर्छु होला होइन समटाइम बिजनेस गर्ने एक्ज्याक्टली त्यो त छँदैछ अझ प्लस वेन समन कम्स टु यु मान्छे डराउने क्या भन्न नै हुन्छ नि मैले के अचिभ गरेको छु भने म भन्न डराउनेवाला पार्ट हुन्छ अथवा त्यो जुन सेम अफ सेलिङवाला जुन हामीले कुरा गऱ्यौँ अघि नै सपोज मलाई एकदम एब्स्ट्राक्ट लाग्छ खासमा अब आई डोन्ट नो प्रब्ली स्क्रिप्टेड पनि हुनसक्छ होला यो कुरा होला पनि भनौँ न होइन जस्तै यो इन्डियन टेलिभिजनहरू आउँछ नि प्रोग्रामहरू आउँछ नि इन्डियन टेलिभिजन प्रोग्राममा कस्तो हुन्छ भने दे से वाट नट रियालिटी टिभी ल होला स्क्रिप्टेड होला तर लाइभ टेलिभिजन भन्यो भने नि क्यामेरा अगाडि जाने बित्तिकै मान्छेले के मात्रै भन्ने आउँदैन त्यो पर्टिकुलर अडियन्स सेक्टरले हाम्रोमा सपोज इफ देयर इज अ क्यामेरा कमिङ फरवर्ड टु यो बेला एकला क्यामेरा आयो भने भाग्नेवाला हुन्छ कि द्याट्स द डिफरेन्स एउटा पोइन्टमा चाहिँ सायद विच इज यस कल्चरली तर त्यो भन्नेमा चाहिँ नि एउटा कुरा के पनि हुन्छ भने त्यो भन्नेमा इट डज नट सल्भ द प्रब्लम कि वी निड टु सेल भन्नेवाला एउटा म एड गर्छु के यसमा भने इन्भाइरोमेन्टको कुरा हो क्या भाइले भने किनभने त्यो वातावरणमा त्यही नेपालीलाई नै लगेर हुर्काइदियो भने नि त्यो ट्रेट्सहरू उसले पिकअप गर्छ मैले यहाँबाट के देखेको छु यहाँ कस्तो ब्याकग्राउन्ड वेल अफ ब्याकग्राउन्डबाट आएको भाइ बहिनीहरू मेरो साथीहरू यसमा once they understood that त्यो मनीको कुरा त्यो इन्कमको कुरा यहाँ त त्यो एक्सपिरियन्स भएन नि त घरमा बाई टिल द टाइम यु स्टेप्ड अन द्याट एरोप्लेन टु गेट इन टु अ फरेन कन्ट्री सबै त बाबाआमाले पनि पे गरिदिनु भएको छ सो त्यो जब रेस्पोन्सिबिलिटी आयो र आफूलाई गर्नु पर्थ्यो कि त आइदर दे डुइङ सम जब्स और मैले अहिले तिमीले भन्दाखेरि मेरो दिमागमा आइरहेको थियो कि मैले लिस्ट एक्सपेक्ट गरेको मान्छेहरू जसले चाहिँ बिजनेस गरेर खाला भने मेरो साथीहरू हुनुहुन्छ फिमेल फ्रेन्ड्सहरू जसले चाहिँ आई थट लाइक दे विल टेक अप अ नाइस ब्याङ्कको जब they're doing well for themselves. They're doing business right now. But had they been here, I highly doubt that they would have turned into those successful business ladies. Exactly. मलमा स्टोर्सहरू खोल्ने कामहरू गरिरहेको देखाएको छु मैले नेपालीले जुन अपर्च्युनिटी पाएँ नि त्यसलाई लिएर एक्सेल गरेको देखाएको छु वातावरण चेन्ज भएपछि फेरि त्यही नेपाली पनि चेन्ज यसमै कनेक्ट गर्दाखेरि दाइलाई होइन जस्तै आई कम अक्रस अ लट अफ पिपल जो चाहिँ नि अब जबको लागि अस्पायर गर्दै हुनुहुन्छ उहाँहरूले सो अहिले ओरिएन्टेसन के पनि भएको छ भनेदेखि सकेसम्म सजिलो जागिर खाम होइन बस्ने टेबलमा बस्नेवाला आई निड टु सिट डाउन इन फ्रन्ट अफ द कम्प्युटर टेबलमा चाहिँ त्यति बसेर गरौँ अरू मलाई के पनि भएन होला उहाँको स्किल सेट सायद म्याच गर्छ नि पर्फेक्टली फाइन तर सबैले त्यही नै पाउँछ भन्ने कुरा त छैन नि देयर सो मेनी अदर एभेन्यूज एज वेल होइन जस्तै वी वर डिस्कसिङ सिए पढेको मान्छेले पनि गएर एट दि एन्ड अफ द डे ब्याङ्किङ प्रडक्ट्सहरू बेच्नु परेको पनि सिचुएसन छ जागिर गर्नु पनि छ सो यो चाहिँ यहाँ चाहिँ नि ओरिएन्टेसन इज मलाई टेबलमा जब चाहिएको छ कम्फर्टेबल सिचुएसनमा त्यही मान्छे सपोज बाहिर अमेरिका अथवा बाहिर कतै जाने इन्डिया नै बाहिर पनि जान्छ भनेदेखि द सेम पर्सन वुड बी सेइङ गएर आइसकेपछि मैले लगातार 20 घन्टा काम गरेँ भन्ने मान्छे पनि त्यही नै हुन्छ एक्ज्याक्टली होइन त्यही मान्छेले 20 घन्टा काम गरेँ नि भन्छ त्यही मान्छेले के पनि भन्छ भनेदेखि मैले त यसरी काम पनि गरेँ भन्ने कुरा म यो प्रोफाइलमा यसरी पनि मैले काम गरेँ भन्ने कुराहरू छ त्यो द्याट पर्सन उसले सायद अमेरिका गइसकेपछि अथवा बाहिर गइसकेपछि कहिले पनि उसले यो कुरा सोच्यो कि म यो चाहिँ काम गर्दिनँ मलाई एकदम बेस्टमा जब चाहिएको छ भने उसले कहिले छुट्टायो होला त सो वाइ आर यु डुइङ इट हियर नसक्ने त होइन नि केपेबिलिटी छ नसक्ने होइन म सादा भाषामा भन्ने भाइ भात मारा भएको अल्छी
अल्छी होइन सो त्यो चाहिँ नि अलिकति घरमा भात पाकिहाल्छ होइन आज जागिर नभए भोलि पर्सि पाइएला त्यो जुन त्यो माइन्डसेट बन्यो नि हाम्रो त्यसले गर्दाखेरि चाहिँ त्यो डेस्परेसन छैन हामीलाई अनि केही नलागेपछि अब त झन् के थपिया छ अब विदेश जाऊ होइन अब त्यसको छोरा नि गयो ऊ पनि गयो अब तँ के गरेर बसेको छ विदेश यी केही गर यी केही काम गर अथवा त्यही मेहनत यहाँ लगा भन्ने कल्चर चाहिँ भएन त्यही त सो यसमा नि भनौँ न एड गर्दाखेरि चाहिँ नि प्रब्लम बाहिर गइसकेपछि यु अन्डरस्ट्यान्ड युर डुइङ सो मेनी जब जस्तै आई प्रब्लली सेयर नि लाइक म हजुरले भ्यालिडेट गर्नुपर्ने हुन्छ होला I'm pretty sure yeah barista training लिन आउने जहाँ पनि हुनुहुन्छ बाहिर जाने एस्पिरेन्ट्सहरु हुनुहुन्छ majority exactly majority 80-90% just see the trend right they're already preparing for something skill set ma work garna they're already preparing because they're going outside why aren't you doing here if you're sitting here why aren't you working on yourself I think we've trained maybe 100 people only one has gone out and actually opened up another coffee shop exactly so हाम्रो एउटा पहिलाको इन्टेन्सन के थियो स्टार्ट गर्दाखेरि चाहिँ कि लेट्स फाइन्ड दिस पिपल भन्ने हो हाम्रो रादर देन जस्ट ट्रेन पिपल द्याट्स नट कोर अफ आवर बिजनेस हामीले चाहिँ मेबी इफ दे निड अ जब वी क्यान पुल देम इन्टु आवर ओन कम्पनी एन्ड इफ दे आर एस्पायरिङ टु ओपन वान देन इट्स अ एभेन्यू फर अस टु ग्रो आउटसाइड भनेर तर इट्स सो हार्ड टु फाइन्ड exactly होइन त्यही त सो त्यसमा पनि आम जस्ट ट्राइङ टु से कि पिपल आर वर्किङ अन देमसेल्भ्स दे वर्किङ अन देमसेल्भ म बाहिर जानला छु मलाई त्यहाँ गइसकेपछि सायद मसँग अलिकति स्किल केही भयो भने चाहिँ मलाई अलिकति म अरूभन्दा छुटिन सक्छु मलाई काम पाउन सजिलो हुन्छ भनेर त्यो कुरा सोचेर देयर अलरेडी डुइङ इट वाइ आर्न्ट यु डुइङ इट इफ युआर स्टेइङ इन नेपाल नेपालमा चाहिँ के स्किलमा काम गर्नै पर्दैन युर ह्याप्पी चुप लगाएर टेबल अगाडि बस्ने मेरो स्किल के छ भन्ने कुरामा चाहिँ यु नो वर्किङ अन योरसेल्फ आई थिङ्क त्यो मेरो विचारमा चाहिँ एबिलिटीको आधारमा भन्दा नि अहिले पनि त्यो कल्चर छ नि त मैले अघि नै जुन मेरो सालीको स्टोरी सुनाउँदै थिएँ कहीँ जब चाहियो भने अहिले नि हामी आफ्नो एबिलिटीमा बिलिभ गर्ने भन्दा नि उसलाई सोर्स लगाऊ मैले प्राइभेट सेक्टर्समै देखेको छु वेयर यु गट अ एमबिए लाइक वाइ यु निड अ सोर्स फोर्स के तर त्यही नै छ हाम्रो कल्चर हाम्रो भोलि पनि अहिले काम गर्नेको इन्भाइरोमेन्ट पनि मैले कर्पोरेट सेक्टरहरूमा अहिले नेपालको देख्छु स्टिल त्यो एक किसिमको त्यो सरकारी वातावरण पनि हाबी छ कर्पोरेटमा पनि जहाँ चाहिँ लाइक 5 o'clock आम आउट होइन देयर 4:30 मै देयर लाइक लुकिङ एट द पार्किङ लट भन्छ जिमरोले त्यही हो कि त्यो कल्चर छ जहाँ चाहिँ यु नो जस्ट आफ्नो बेयर मिनिमम गरेर इफ आई क्यान गेट बाई एन्ड मेक अ लिभिङ देन आइ एम फाइन भने जस्तो जुन त्यो तिमीले भने जस्तो 20 घन्टा कुनै कम्पनीमा काम गर्ने ओभर टाइम्स हाल्ने दुईटा जबसम्म गर्ने त्यो सायद यहाँ कसैले नि धेरैले एक्सपिरियन्स गर्नु परेको छैन देयर आर पिपल जसले गर्नु भएको छ तर धेरैले गर्नु भएको छैन भन्ने दे डोन्ट कम आउट एन्ड टक हुन्छ नि त्यो सेयर गर्दै धेरै एक्सपिरियन्सहरू एक्ज्याक्टली निकै कम मान्छेहरू छ जस्तो लाग्छ बिकज यहाँ त्यो गर्नु भने नराम्रो हो नि त 20 घन्टा काम गर्नु भने कसैले गर्छ उल्लु 20 घन्टा काम गर्ने यार कस्तो कुराहरु यस्तो पनि इम्प्लोयर हुन्छ दे आर कम्फर्टेबल डुइङ इट जस्ट एट द एन्ड अफ द डे इट्स अबाउट दैट सर्टकट के एन्ड देयर इज नो सर्टकट टु सक्सेस यो त हामी पडकास्ट नम्बर 1 देखि भनिरहेको छु कि इट टेक्स टाइम टु बिल्ड समथिङ चाहे त्यो करियर होस् चाहे कुनै फिल्डमा आफ्नो नाम बनाउन होस् या कुनै बिजनेसलाई नै कहीँ लिएर जानलाई होस् अब म अस्ति जाँदाखेरि म कपाल अफ डेज आई इन्टरेक्टेड विथ अ लट अफ पिपल एन्ड आई वाज डुइङ मोर अफ द अब्जर्भिङ रोल हियर नर्मली आइ एम द टकिङ गाई इन द सिचुएसन होइन तर लास्ट 2 days चाहिँ आई वाज जस्ट आस्किङ पिपल लाइक वाट दे थिङ्क अबाउट मी मैले त्यो गर्दिनँ नर्मली बट अस्ति कलेजमा पनि and then this perception of people is that daile ta you've made it you know you've done it you've made it you've been I'm like I don't feel that way I for me there's so much more to do and like what is the definition of made it like have I made enough money to sustain myself yes that I figured out but then उनीहरुको नजरमा अथवा even मेरो contemporaries हरु they're looking at me मेरो age group को साथी भाइहरु as you've done well for yourself because I'm out there and I'm putting my story out there it's out there तर यस्तै काम गर्ने त निकै अरु मान्छेहरु पनि हुनुहुन्छ हैन त्यो मोर स्टोरीज आउनु पर्यो त्यो मोर रिलेटेबल हुनु पर्यो युथलाई के हुन्छ नि यसको जर्नी त यस्तो रहेछ भन्ने त्यो चाहिँ कमी छ हामी एक्ज्याक्टली त्यही मैले भने नि त्यो युथसम्म अथवा त्यो अडियन्ससँग जुन अब नेक्स्ट आउन लाउने हाम्रो अडियन्स छ जसको इन्ट्रेस्ट भएर पर्स्यु गर्नुहुन्छ अथवा फलो गर्नुहुन्छ द्याट्स देयर सक्यो त्योभन्दा बाहेकलाई पनि त एभेन्यू दिने हो नि त एन्टरप्रेन्योरशिप भनेको प्रोबब्ली एउटा एभेन्यू देखाइदिने हो सो इफ ओके दिस इज द थिङ तिम्रो फर्मल एजुकेसनले तिमीलाई यो कुरामा सपोर्ट गर्छ सी दिज आर द चोइसेस द्याट यु एक्चुअली ह्याभ इदर यु गो एन्ड वर्क इदर यु स्टार्ट समथिङ अफ यर सेल्फ अर समवेयर इन बिट्विन के गर्न मन छ भन्ने कुरा सो त्यो एभेन्यू देखाउन चाहिँ विल हेभ टु गो देयर अनि त्यही भएर पनि आइसक्यो कि स्टार्टअप्सहरूको मेजर एकदम ठुलो रोल छ कि विल हेभ टु गो देयर विल हेभ टु कन्सटेन्टली गो देयर बिकज
अहिलेको अडियन्सले बुझ्ने भाषा अथवा बोल्ने ल्याङ्ग्वेज जुन अन्डरस्ट्यान्ड गर्ने उनले खोजेको ल्याङ्ग्वेज चाहिँ स्टार्टअप्सहरूले नै कम्युनिकेट गर्न सक्छ होइन बिकज द्याट्स ए इन्ट्रेस्ट एरिया सो त्यो हिसाबमा चाहिँ नि विल हेभ टु सेल आवरसेल्भ्स मोर टु द्याट अडियन्स एज वेल भन्ने कुरा हो फेरि That's why the podcast, that's why the storytelling. A lot of people ask me like, कति पैसा कमाउँछ यो गरेर? I'm like, I don't make money doing this. This is something that is completely driven out of passion, which is सायद म निरजलाई निकै सम्झिन्छु यसमा पनि किनभने म ठ्याक्कै त्यो एउटा कलेज स्कुल लाइफमा एकदमै प्रोएक्टिभ भएको मान्छे बिकज अफ द्याट 10 years द्याट आई स्पेन्ड वर्किङ आई जस्ट फाउन्ड नो तिमीले जुन भन्यो आफूमा इन्भेस्ट गर्ने कुरा त्यो मैले बिर्सिसकेको थिएँ ममा स्पिकिङ स्किल्स छ मसँग यो स्किल्स छ मसँग मान्छेहरूसँग इङ्गेज गर्ने स्किल्स छ मलाई सेल्स गर्न आउँछ त्यो म 100% स्योर थिएँ आई न्यू अब अस्ति मलाई कविसले इन्ट्रोड्युस गर्दाखेरि काठमाडौँ युनिभर्सिटीमा इन्ट्रोड्युस मी एज अ हसलर आई डोन्ट नो इफ आई क्यान युज द्याट वर्ड एनिमोर अबाउट डिस्क्राइबिङ माइसेल्फ आई हेभ टु कल माइसेल्फ अ सिइओ द्याट सर्ट अफ थिङ बट त्यो मेन्टालिटी चाहिँ थियो मेरो बट आई अल्सो अन्डरस्टुड द्याट्स नट अल द्याट काउन्ट्स देयर इज मोर टु बिङ एन एन्टरप्रेन्योर देन जस्ट यु नो त्यो सेल्स पार्ट हो एउटा मेन इम्पोर्टेन्ट पार्ट हो तर देयर इज सो मेनी अदर थिङ्स द्याट यु निड टु लर्न र मलाई चाहिँ के लाग्छ भने त्यो सेयर गर्नु मेरो कर्तव्य पनि हो जस्तो लाग्छ कि चाहे म यो जर्नीमा फेलै हुँ भोलि होइन त्यो एउटा केस स्टडी हो होइन आई कम आउट अफ विनर वाट राइट इफ आई गो राइट और इफ आई गो लेफ्ट र मैले अलरेडी आफूलाई त्यहाँ आउट देयर राखिदिँदाखेरि चाहिँ के हुन्छ भने इट्स फर एभ्रीबडी टु सी if tomorrow I fail or if I become successful and this news never comes out or it's never heard by anybody, it has served no purpose. Not त्यसले कसैलाई इन्स्पायर गर्यो I only did it for myself. आफ्नो लागि मात्रै गर्यो भनेर अब त्यो कल्चर चाहिँ चेन्ज हुनुपर्छ अब I think it is happening where a lot of entrepreneurs are talking यो जेनेरेसन अस्ति अनुपको पडकास्टमा गएको थिएँ म उसले we are lucky भन्यो उसले आफूले आफूलाई कि तपाईँहरूको जेनेरेसनहरू चाहिँ नाउ एक्चुअली युर कमिङ आउट इन्डियामा अलरेडी त्यो छ कल्चर जस्तै अघि नै भन्छ नि पुटिङ अ कर्टन भनेर भन्छ थिएन हैन सो वी आर नट डुइङ द्याट एटलिस्ट भनौँ न वी हेभ पिपल हु आर नट डुइङ द्याट वी आर कमिङ आउटसाइड वी आर शेयरिङ स्टोरिज which is like directly indirectly कुनै न कुनै लेभलमा डेफिनेटली कन्ट्रिब्युट गर्छ कि सो त्यो मैले अघि भने नि सुरुमा इनिसियल फर्स्ट थिङ द्याट आई सेड वाज बिङ अ स्पन्ज कति अब्जर्भ गर्न सक्छौँ यही कन्भर्सेसनमा देयर बी सो मेनी टेक अवेज फर मी एज वेल मेरो लागि पनि लाइक अघि नै हाम्रो कन्भर्सेसनमा देयर आर सो मेनी टेक अवेज आई अटेन्ड द सेसन त्यसमा देयर आर सो मेनी टेक अवेज एज वेल सो त्यो अब्जर्भ गर्न सक्ने एबिलिटी चाहिँ डेभलप गर्नुपर्छ त्यो चाहिँ आई थिङ्क एन्टरप्रेन्योर्सको एउटा सबसे ठुलो क्यान्सर पनि त्यही हो त्यो we have a tendency to drown in opportunities आफ्नो vision त्यो baby यस्तो हुन्छ कि त्यो like you don't want anybody to tell you anything negative about it but then without putting your idea out there yourself exposing yourself out there you're not going to get feedback you're not going to get some जस्तो कति कुरामा चाहिँ म रक्सट छिर्दाखेरि I was pitching about even owning a farm and having like multiple outlets but then you know your assumptions are debunked by your mentors जहाँ चाहिँ couple of people said very like त्यतिखेर सुन्दा hurtful र hard things तैँले गर्न सक्दैनस् भने जस्तो सुनिन्थ्यो त्यतिखेर तर then it made me reflect go back and think like यो त ठिक कुरा हो मैले सबै कुरा गर्न जायज पनि हुँदैन र यो इन्डस्ट्रीमा एभ्री भर्टिकल्समा म छिर्नुपर्छ भन्ने जरुरी छैन देन आई फोकस मोर अन माई स्ट्रेन्थ जुन चिज मेरो काम म नेचुरली आउँछ मलाई त्यसमा मोर फोकस गरेँ म चाहिँ त्यही नै हो मैले अन्टरप्रेन्योरमा होस् या कलेजेस गएर होस् जहाँ भन्दाखेरि म त्यही एट द एन्ड अफ द डे सेल्स एक्ज्याक्टली द्याट्स अलवेज बिन माई मेसेज त्यो कुरा जस्तै सेल्सको ब्युटी अगेन भनौँ इफ कमिङ ब्याक टु सेल्स हामी फेरि पनि जस्तै मार्केटबाट जुन हामीले भन्यौँ नि हाम्रो बिजनेस आइडिया त हाम्रो मेन्टर्सले होइन हाम्रो एडभाइजर्सले अथवा इन्भेस्टर्सले देयर क्वेसनिङ देयर आस्किङ थिङ्स होइन अब भ्यालिडेट गर्न हेल्प गर्दै हुनुहुन्छ भनेदेखि प्रब्ली प्रडक्ट र सर्भिस पनि भ्यालिडेट गर्ने त सेल्स प्रोसेस मात्रै हो नि त द्याट्स द ओन्ली वे वी क्यान एक्चुअली सोचेको एउटा प्रडक्ट होला म आम रनिङ म अहिले एउटा झन्डा बोकेर हिँड्दैछु सेँ कि म मेरो ब्यागमा चट्टा सामानहरू छ ल म यो सर्भिस दिन्छु भनेर भन्छु तर मार्केटलाई त्यो कुराको निड छ कि छैन त्यो त मैले जब सेल्स गर्न जान्छु अनि बल्ल थाहा हुन्छ भन्ने कुरा हो नि त होइन and it's also sales is also a learning experience because every startup needs to pivot if some things are not working. So if you've gone out there and tried 100 times and it's not working, it's telling you something. Exactly. It's telling you that maybe your product needs to be changed, your approach needs to be changed, or even maybe this is not a product that is out there in the demand market ma bhanera मैले यो चाहिँ टेक्नोलोजीमा काम गर्ने भाइहरुमा बहिनीहरुमा देख्छु कि they're so good at making what they make, which is the app and but the market aspect उनीहरुले बुझेकै छैन. Does this product actually is
going to be used by people tomorrow. त्यो त अब तिमीले एटलिस्ट केही प्रोटोटाइप बनाएर मार्केटमा लिएर गएर यु नो 6 महिनाको एउटा पाइलटले पनि देखाइदिन्छ. Definitely. But just sitting at home and assuming that people will use your product and services is not going to happen. Just building the technology will not make it happen. मैले एउटा अस्ति लिडरशिप ट्रेनिङ ट्र्याक पनि गरेको थिएँ. यङ आइटी सेक्टरमा काम गर्ने भाइहरू द्याट ट्राभल्ड विथ अस. मभन्दा नि सिनियर एन्टरप्रेन्योर्सहरू हुनुहुन्थ्यो त्यहाँ. म चाहिँ मिडलवाला परेँ होइन. सो भाइहरू मतिर ग्रेभिटेट हुँदाखेरि हाम्रो कुरा यही हुन्थ्यो कि दे लर्न द हार्ड वे. 1 वर्ष काम गरिसक्दाखेरि कि द्याट प्रडक्ट इज ग्रेट. उनीहरूलाई त्यसमा यति कन्फिडेन्स छ कि मैले पनि केही अनुभव गर्न पाएँ, उनीहरूको स्टोरी सुन्न पाएँ. त्यसमा मलाई कि दे आर द राइट पिपल पनि मलाई लागिरहेछ. तर एक्ज्याक्टली वेयर द ल्याक्ट इज सेल्स. र अहिले म नाम नलिकन भन्दाखेरि चाहिँ उनीहरू त्यो टाइममा जुन पोजिसनमा थिए इन द्याट ट्रेक एन्ड देन द लर्निङ द्याट ह्यापन देयर, दे वर अ पार्ट अफ एक्सिलरेटर अल्सो. अब त्योभन्दा उसले अलमोस्ट 4-5 गुणा, सायद तिमीलाई थाहा पनि छ कसको कुरा गरिरहेको छ, 4-5 गुणा उनीहरूले स्केल अप गरिसके सेल्सको. एन्ड अस्ति सेयर गर्न नि आएको थियो भाइ र मलाई खुसी लाग्यो कि लाइक हुन्छ नि द्याट्स वान एस्पेक्ट टु नो योर इन्डस्ट्री विच इज टेक्नोलोजी कसरी गरिरहेको. And then to go out there and sell, multiply from 8 sales to 20 sales to 25 to 40. अस्ति मैले काठमाडौँ युनिभर्सिटीमा नि त्यही भने कि त्यो डेली मेट्रिक्सै हुनुपर्छ. Exactly. If you made 1 sale yesterday, your goal this week should be you should do 2. Definitely. And then 4 and then 10. Without doing that, you're not going to get anywhere. So, त्यसमा नि कस्तो भएको छ भन्दाखेरि अर्को ट्रेन्ड that I'm noticing is, see, people are communicating. We're talking about things we see communicate. Maybe over-communicating at times. Communicating, definitely. People are communicating. तर कसरी communicate गरिरहेछ भन्दाखेरि now this is something like जुन marketing र sales को difference वाला जुन एउटा aspect हुन्छ नि, I think people are thinking कि marketing गरेपछि भयो, things are taken care of भन्ने वाला realization भइरहेछ मान्छेहरूलाई. जस्तै yes, you have an Instagram page, your social media मा active, website छ, blog लेखिरहेछ, सबै कुरा communicate गरिरहेछ. Definitely yes, it's very important. तर would that get you that customer? त्यो गरेर कस्टमर आएको छ कि छैन, आउन सक्छ भन्ने कुरा हो. तर आयो कि आएन, कस्टमरको एक्सपिरियन्स के रह्यो, त्यो वाला कम्पोनेन्ट चाहिँ मिस भइरहेको छ. सो probably people are thinking कि मैले मार्केटिङ गरेँ भने चाहिँ that is being taken care of. मैले गरेँ. Awareness about your presence, but does that translate into revenue? So यसमा चाहिँ म कसरी भन्छु भनेदेखि, so if marketing, you're communicating something, this is like भनौँ न रिलेसनसिपमै हुँदाखेरि you're committing, म यस्तो गर्छु उस्तो गर्छु भनेर कमिट गर्ने भनेको वाला पार्ट इज मार्केटिङ. एक्ज्याक्टली. तर त्यो कमिटमेन्ट फुलफिल गर्ने वाला पार्ट होइन, कमिटमेन्ट फुलफिल गर्ने वाला पार्ट जुन रिलेसनमा नि म गर्छु भने गर्ने इम्प्लिमेन्ट गर्ने वाला पार्ट, द्याट्स सेल्स होइन. जस्तै जस्ट सेयर एन एक्जाम्पल. ल सपोज रेडमार्टकै हामी कुरा गरौँ न, एउटा एक्जाम्पल नै भनेर कुरा गऱ्यौँ भनेदेखि when someone walks into Redmart, different stores छ हाम्रो, different outlets छ, when someone is walking into Redmart, I'm pretty sure they'd be seeing parking available छ कि छैन हो, जाने बित्तिको लेआउट कस्तो छ, त्यसपछि द नेक्स्ट थिङ इज अम्बियन्स कस्तो छ होइन, त्यसपछि देशी कि कतिको सफा छ, वासरुम कस्तो छ, देखि लिएर एभ्रिथिङ इज बिङ सुरुदेखि नै मान्छे सोचिरहेको छ. त्यो पनि कम्युनिकेसन हो. एक्ज्याक्टली. लास्टमा गएर बल्ल मान्छेले खाना अर्डर गरिरहेको छ, रेस्टुरेन्ट कस्तो लाग्यो भन्दाखेरि प्रब्लली यस खाना मिठो थियो इज वान पार्ट, तर अरू सबै कुरा इज अल्सो कन्सिडर्ड, विच इज सो इम्पोर्टेन्ट होइन. भोलि दिनमा सायद म नै भनौँ न, हामीहरू सपोज जाने ल रेस्टुरेन्ट न्यु रोडमा एउटा एकदम राम्रो रेस्टुरेन्ट छ रे, न्यु रोड जाने भनेर भन्ने बित्तिकै द फर्स्ट थिङ द्याट इज लाइक ल बाइकमा भने ठिकै छ, गाडीमा भने कहाँ पार्किङ गर्ने नजाउँ हो, जस्तो सुकै राम्रो रेस्टुरेन्ट होस् न, we probably have reservations त्यो एन्डमा. सो सेल्स भन्ने चाहिँ इज the entire cycle. सबै चीजले इफेक्ट गरेर अनि त्यसलाई ट्रान्सलेट गर्छ. सो रेडमार्टले कम्युनिकेट गर्यो कि हाम्रो लन्च मेन्यु छ, यस्तो छ भनेको, वी बिन कम्युनिकेटिङ, मान्छेलाई अवेर गरायो, डेफिनेटली ट्रु. तर त्यो मान्छे सपोज आउँदाखेरि यदि त्यो एक्सपिरियन्स उसले पाएन, जुन कमिट गरिएको थियो उसलाई, त्यो कुरा उसले पाएन, त्यो एक्चुअली इम्प्लिमेन्ट गर्ने वाला प्लेसमा पाएन भने त वाट्स द होल युज. सायद त्यहाँ चाहिँ डिफरेन्स अलिकति भइरहेको छ भन्ने वाला पार्ट. लट अफ अर्ली स्टेज स्टार्टअप्समा चाहिँ अहिले त्यही नै देखिन्छ कि अबाउट द सोसल करेन्सी. यहाँ मैले अरू एन्टरप्रेन्योरसँग कुरा गरेको छु, त्यो डिमिस्टिफाई गर्न जरुरी छ कि ह्याभिङ यु नो इट गेट्स टु अ पोइन्ट वेयर इट गेट्स ओभरवेल्मिङ अल्सो. मैले पनि यो रुमर लिए यो मार्केटिङवाला कुरामा केही समय, बट एट द एन्ड अफ द डे वेन यु सिट डाउन एन्ड लुक एट योर पिएनएल, देन द रियालिटी विल यु नो कम इन फ्रन्ट अफ यु. अब त्यो हिसाबले मैले चाहिँ डाटामा एकदम फोकस गर्छु, जुनमा चाहिँ लाइक द मार्केट इज टेलिङ यु समथिङ नि त. लाइक हाम्रोमा के देखिन्छ, people are not coming to us for like fine dining or to experience. It's just about they want to get in, have a decent meal, pay a decent amount of money, afford. हामीले मार्केट सर्वे गर्दाखेरि पनि the 3 most common words were affordable, ambience and friendly. मैले त्यो निकाले 3टा चिज होइन. मैले अब यो चिज रिभिलै गर्छु किनभने
if you मैले भनिरहेको होइन थियो that's what market is telling me. Maybe I had assumptions that केही अरू चिजहरू पनि माथि आउँथ्यो भनेर त्यो टप 3 मा परेन, टप 15 मा थियो होला. I actually did हामीले 500 जनाको डेटा लिएको थियौँ 2017-18 को फिस्कल इयरमा. And then I put that in this software and it gave me like most frequent use, the phrases, words हरू. यो तीनटा चिजलाई फोकस गरेर अनि then we design our products accordingly. हाम्रो एक्सपिरियन्स पनि त्यस्तै होस् त्यो हिसाबले जानु पर्यो. अब अहिले चाहिँ के भइरहेछ it's hurting us actually मेरो इन्डस्ट्रीमा कि because तपाईले अब त्यो पोटेन्शियल चाहिँ देख्नुभयो त्यो इन्डस्ट्रीमा. you opened up like like मैले स्टार्ट गर्दा 500 वटा एस्प्रेसो मसिन थियो, अहिले 5000 वटा होला. So it just created this competition where like not everybody understands what it takes to run त्यो बिजनेसको मेन कोर के हो. धेरै म मात्रै हो भन्नु खोजेको होइन, अरूले पनि धेरै राम्रो कामहरू गरिरहनु भएको छ अरू कम्पनीहरू. आई एडमायर सम अफ माई कम्पिटिटर्स होइन. तर केही चाहिँ कस्तो छ भने त्यो बुझेकै छैन because they feel that they see me on Instagram, I've created my own competition in some way. So तर सेल्स छैन होइन, सेल्स छैन, मार्केटमा ट्र्याक्सन छैन, केही समयपछि दे गेट टायर्ड अफ इट. अनि द्याट्स हाउ त्यो फर्स्ट 3 इयर्समा 90% स्टार्टअप फेल हुन्छ भने यही कारणले हो. होइन डेफिनेटली. सो यो अगेन यसको ओरिएन्टेसन मैले त्यो पोइन्टलाई कन्क्लुड कहाँ गर्छु भने मेरो जर्नी चाहिँ अब त्यो एक्सपोज भयो त्यो कारणले लट अफ पिपल मेबी हेभ फेल्ट इन्ट्रेस्टेड इन दिस बिजनेस अर त्यसमा लाग्छु म भन्ने खालको. तर मेरो जर्नी स्टार्टेड फ्रम सेल्स भन्न खोजेँ जहाँ चाहिँ मलाई अब यो सोसल मिडिया मलाई एन्टरप्रेन्योर बन्नु नै थिएन, मलाई बनाइएको हो. सो म त खालि माई कोर फोकस वाज बिजनेस इज रेभेन्यू, सेल्स, बटम लाइन. त्यहाँबाट स्टार्ट गरेको हुनाले चाहिँ सायद मलाई सर्भाइभ गर्न मोर इजी हो. एक्ज्याक्टली. सो त्यही त. सो त्यो ट्रेन्ड पनि त्यसरी नै ग्रो भइरहेको छ भनौँ न होइन. सो अगेन आई गो ब्याक टु द स्कुल्स एन्ड कलेजेस एज वेल, जहाँ चाहिँ भनौँ न फर्मल एजुकेसन लिइन्छ भन्ने कुरा हो. मेरो एक्सपिरियन्स मैले सेयर गरेँ. 6 वर्ष मैले म्यानेजमेन्ट डिग्री पढायो, 2टा सब्जेक्ट सेल्स भनेर पढायो राइट, जहाँ कि मैले मार्केटिङको कति धेरै कुरा पढेँ भन्ने कुरा हो. सो एट टाइम्स आई प्रब्ली फिल कि मार्केटिङले सेल्सलाई अलिकति ओभरस्याडो गरिदियो हो कि भन्नेवाला पार्ट हो है. सँगसँगै कस्तो भएको छ भने वेन आई वर्क विथ अर्गनाइजेसन, स्टार्टअपसँग पनि काम गर्छु, ठुलो कर्पोरेट्सहरूसँग काम गर्छु. बिगेस्ट डिस्कनेक्ट कहाँ छ भन्दाखेरि सेल्स टिम र मार्केटिङ टिमको बिचमा देयर इज नो कम्युनिकेसन, एउटा फर्मल कम्युनिकेसन. त्यो बिगेस्ट डिस्कनेक्ट भइरहेको छ. नाउ यो कस्तो अलार्मिङ भइदिन्छ भनेदेखि सेल्सले रियालिटी के हो भनिरहेको छ. मार्केट सर्वे रेडमर्टलाई कसरी मान्छेले पर्सिभ गरेर भन्दा फ्रेन्डली अम्बियन्स भन्ने कुरामा त्यसरी पर्सिभ गरिरहेको छ. तर मार्केटिङमा सायद त्यो कुरा रिफ्लेक्ट भइदिरहेको छैन. नाउ देयर इज अ डिस्कनेक्ट हो बिकज मार्केटिङले आफ्नो अडियन्स छुट्टै सोचेको छ, रियालिटी त सेल्सै दिएको हो नि त हो कि होइन. सो हाम्रोमा सायद देयर इज दिस ब्युटी कि जो मान्छे सायद मार्केटिङमा बिकज अफ द नेचर अफ अर्गनाइजेसन एज वेल, जो मान्छेहरू सायद मार्केटिङमा काम गर्नुहुन्छ उहाँले सेल्समा काम गर्न पनि पाउनुहुन्छ भन्ने कुरा हो. लट अफ अर्गनाइजेसन प्रब्ली कमर्सियल ब्याङ्क्सहरूमा भने जसले प्रडक्ट डिजाइन गर्नुहुन्छ, जसले मार्केटिङ क्याम्पेन बनाउनुहुन्छ, दोज आर कम्प्लिटली डिफ्रेन्ट पिपल जो चाहिँ सायद गएर सेल्स गरेर कस्टमरलाई भेट्ने त छैन. कम्प्लिटली डिफ्रेन्ट हो नि त. एउटा सानो इन्सर्ट मेरो साथी पनि ब्याङ्क पनि मैले गाली गरिदिएको छु एनआइसिआइसिआई ब्याङ्कलाई. I'll say it on camera. You have to live up to that slogan because मेरो सानो इश्युजहरू तपाईँले सल्भ गरिदिरहनु भएको छैन. You're not my friend. So you're communicating that thing. तर ब्याङ्किङ प्रोसेसमा if you as a customer are not the one that designed the campaign, true, you're not feeling that हो भ्याल्यु चाहिँ त्यो हुनुपर्छ भनेर भन्यो एकदम होइन. एक्ज्याक्टली. तर सबैजनाको हुन्छ. द्याट्स द ब्युटी. अनि यो चाहिँ कस्तो हुन्छ भनेदेखि हामी एन्टरप्रेन्योर्सहरूले रिलेट गर्छौँ यो कुरा होइन. जस्तै एकचोटि कस्टमर हुने बित्तिकै हाम्रै एक्सपेक्टेसन कम्प्लिटली डिफ्रेन्ट हुन्छ क्या खासमा. होइन वी एज कस्टमर्स एनआइसीलाई हामी भन्दैछौँ मैले वी एज कस्टमर्स वी एक्सपेक्ट सो मेनी थिङ्स. त्यो हाम्रो केसमा नि भइदिन्छ भन्ने डेफिनेटली. बोथ वे आई लुक एट इट बोथ वे. म आफूलाई पनि रिफ्लेक्ट गर्छु होइन. मेरो एउटा त्यो पल्स अन रिभ्युज यो त्यो सधैँ रहिरहन्छ किनभने that is what the reality of my business is. What is the customer thinking, what is the customer saying. हिजो भर्खर 3-4 वटा राम्रो रिभ्यू आएको थियो. So I felt very good and I slept nicely yesterday. तर कहिले काहीँ आउँछ होइन, बट त्यसलाई नेगेटिभली लिने होइन. त्यसले केही भनिरहेछ, त्यसले केही सिकाइरहेछ कि उसको एक्सपेक्टेसन मिट भइरहेको छैन म आएको ठाउँमा. कुनै केसेसमा डिफिकल्ट पनि हुन्छ. यु क्यान प्लिज एभ्रीबडी इन बिजनेस. मैले त्यो पनि बुझेँ कि आउट अफ 10 people 2 are like unpleasable. 80% are genuinely nice people that expect something from you. त्यो डेलिभरी भयो भने they will give you a positive feedback. मलाई फोन गरेर भनिदिन्छ, टेक्स्ट गरेर भनिदिन्छ because they care कि आशिष दाइको बिजनेस हो अथवा they've been supporting me for so long. So त्यसलाई मैले नेगेटिभ लिएर मलाई यस्तो भन्यो भन्ने होइन कि त्यसलाई चाहिँ ल मैले कसरी सुधार्न सक्छु, कसरी इम्प्रुभ गर्न सक्छु. मैले पनि ट्रेनिङहरू त कन्डक्ट गर्दिनँ पहिला जस्तो, बट आई रिले द्याट मेसेज कि
And if that comes up, then I make sure त्यो screenshot who is to the bottom, जसले सर्भ गरेको हो त्यो वेटरले त्यहाँसम्म कम्युनिकेट गरिसकोस् कि because of your mistake or your issue, I've gone to the extent of having that person call the customer and apologize because that needed to be done. So अब सधैँ त्यो नसकिएला तर त्यो मेन्टेन गर्न जरुरी छ त्यो people sales भनेको के हो त people are parting with their hard earned money. Exactly. So if you are going to convince them to give you that hard earned money, then you better put some value against it also. Exactly. 1, 2, 3, 4, 5, 6, 7, 8. So त्यो एक्सपिरियन्स एन्टायर सेल्स भनौँ न अहिले विथ वी बिङ एज कस्टमर्स हाम्रो एक्सपेक्टेसन कति धेरै छ भन्ने कुरा हो. सो त्यो एन्टायर एक्सपिरियन्स भनौँ न सेल्स एक्सपिरियन्स नट ओन्ली मेरो आजको दिनमा गएर मैले प्रडक्ट दिएर मात्रै पनि सेल्स हुने भन्ने कुरा होइन. पोस्ट सेल्सको कुरा पनि अघि पनि वेयर डिस्कसिङ पोस्ट सेल्स. नाउ इन्ट्रेस्टिङली के पनि भएको छ भने इफ यु नोटिस अहिले लट अफ कम्पनीज कर्पोरेट्स एज वेल अहिले चाहिँ नि देयर आर प्रोफाइल्स सच एज customer service managers. Now that's slowly coming up. And अब यो चाहिँ कस्तो भन्दाखेरि probably people are valuing त्यो experience वाला part like which is adding value to sales. It is changing. हैन now companies अहिले हेर्यो people are sensitive to it. हैन so now companiesहरूले प्रोफाइल माग्दाखेरि पनि दे वान रिक्रुटमेन्ट खोल्दाखेरि पनि वी वान कस्टमर सर्भिस म्यानेजर्स सिएस भनेर कति धेरै भनिरहेको हुन्छ. नाउ द्याट वाज समथिङ द्याट वाज अलरेडी देयर इन द पास्ट होइन कि अकाउन्ट म्यानेजर्स भनिन्थ्यो होला बाहिर होइन. यहाँ सायद बिस्तारै ट्रेन्ड आइरहेको छ तर द गुड थिङ इज पिपल आर प्रायोरिटाइजिङ यो वाला पार्ट. सबै बिजनेसेसले अफोर्ड गर्न सक्ने नि सेल्सै भयो. डेफिनेटली they see that the market share is growing, then let's hire somebody to make sure that relationship is maintained. People perceive you certain way. In fact, डेटाले नै के भन्छ भनेदेखि the cost of acquiring customer भनौँ न the cost of acquiring a new customer is almost 3 times as much as acquiring a existing customer भन्ने कुरा हो नि त. क्रस सेलिङ an existing customer. अनि we're in such a world जहाँ चाहिँ क्रस सेल अपसेलको अपर्च्युनिटी कति धेरै हुन्छ खासमा राइट. सो त्यो हिसाबमा चाहिँ नि कम्पनीज यो कुरामा अलिकति कन्सियस भएको देयर अन्डरस्ट्यान्डिङ सेल्सवाला एक्चुअल पार्ट मैले भने नि त्यो कमिटमेन्ट त गर्यो फुलफिल गर्नेवाला पार्टमा पनि एक्सपिरियन्स डेलिभर गर्नु पऱ्यो नि. पोस्टर हेर्दाखेरि ब्रिलियन्ट एडभर्टाइजमेन्ट ब्रिलियन्ट when you actually go to that place वाला रियलाइजेसन भयो मेरोमै पनि भयो होला मान्छेहरुलाई डेफिनेटली हैन. सो त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो पोस्टरमा पनि के कुरा कम्युनिकेट गर्ने भन्ने चाहिँ नि सायद यहाँबाट अर्ग्यानिकली फिड गर्न सक्यो भनेदेखि चाहिँ नि इट्स गुड. विथ स्टार्टअप्स इट्स पोसिबल विथ सानो रिसोर्स भएको कम्पनी सानो भन्दैमा नट फाइनेन्सियल भने होइन तर विथ लिमिटेड टिम साइज भएको रिसोर्स भएको कम्पनीमा इट्स इजियर टु डु. ठुलो कम्पनीजमा अलिकति गाह्रो हुन्छ. द्याट्स वाइ द डिस्कनेक्ट त्यही नै हो. I feel that pain also right now, किनभने me being on the floor or my partners or my brother being on the floor made a huge difference. Exactly. किनभने हामी त्यहाँ त्यसरी त्यो फ्लोरमै काम गरेर इङ्गेज हुँदाखेरि मलाई अहिले मेरो साथीभाइहरूले नै भन्नुहुन्छ कि त्यो टाइमको जस्तो छैन. अब त्यो डिस्कनेक्ट हुँदो रहेछ. इट इज अ च्यालेन्ज एज यु स्केल फर्दर अप. देन द च्यालेन्ज नाउ इज लाइक त्यो फिलिङ त्यो भ्याल्यु हामीले जहाँबाट सुरु गरेको कुरा त्यो भ्याल्यु कसरी कन्टिन्युसली मेरो स्टाफमा कम्युनिकेट भएर त्यो चाहिँ कस्टमरले नि फिल गरोस्. डेफिनेटली त्यो आई थिङ्क लिडरसिप म्यानेजमेन्टले गर्ने काम हो. हामीले चाहिँ कम्युनिकेट त्यो गर्न कोसिस चाहिँ गर्छौँ. डेफिनेटली गर्छौँ. म मेरो पेन्स एभ्रिथिङ आई सेयर होइन. त्यसले के गर्छ लाइक दिस इज आवर कमन खाने भाँडो होइन. इट्स नट जस्ट लाइक मी बिङ अ बस अफ देयर. So we all have to put in that effort भन्ने कुरा चाहिँ सायद केही हदसम्म एटलिस्ट वान्स अ क्वार्टर गएर आफ्नो टिमसँग कम्युनिकेट गर्ने कोसिस चाहिँ म गरिरहन्छु. बट डेफिनेटली सानो हुँदाखेरि चाहिँ त्यसलाई मेन्टेन गर्न सजिलो हुन्छ. एज यु स्केल अप दिस विल बी वान अफ द च्यालेन्जेस डेफिनेटली. जति सानोमा यो कल्चर इम्बेड गर्यो जति सानोमा दिस इज अ कल्चर द्याट इज देयर कि ओके हाम्रो योबाट चाहिँ आउने यहाँबाट आएको इन्फर्मेसन हामी यसरी प्रोसेस गर्छौँ भने सुरुमै मैले कल्चर सेट गरेँ भने ठुलो हुँदा त इट्स भेरी अर्ग्यानिक. द्याट्स अ प्रोसेस इट इज टु बी फलो. यु नट चेन्जिङ एनिथिङ बिकज पिपल देयर नो द्याट दिस इज दि अर्ग्यानिक प्रोसेस होइन. अब हाम्रोमा चाहिँ मैले भने नि अलिकति मार्केटिङले अलिकति डिमिन भन्दा पनि मार्केटिङ अलिकति ओभर स्याडो गरिदियो कि सेल्सलाई वाला पार्ट होइन. नाउ अगेन इफ आई कनेक्ट आई गेस वी आर ओभर एक्सपोज टु मार्केटिङ अल्सो. एक्ज्याक्टली सोशल मिडियामा छौं हैन. सो नाउ कस्तो भइदियो भने द कन्सेप्ट अफ सेल्स इट सेल्फ के मान्छेहरूले सेल्स भन्दाखेरि चाहिँ कसरी पनि बुझ्यो भनेदेखि सेल्स इज अ डिफिकल्ट जब. डेफिनेटली यस इट्स अ भेरी डिफिकल्ट जब होइन. द्याट्स वाइ ब्यालेन्स सिटमा पनि हामीले हेर्ने हो भनेदेखि प्रब्लली अन पिएनएलमा हामीले हेर्ने हो भने अन वान साइड यु गट अल दि एक्सपेन्सेस इन्कम भनेको जति एउटाबाट पार्ट हो द्याट्स सेल्स. द्याट्स दि ओन्ली स्ट्यान्ड आउट थिङ. द्याट्स वाइ इट्स डिफिकल्ट. द्याट्स द डिफिकल्ट. अरू त्योभन्दा बाहेक के छँदैमा छैन नि त राख्नुको लागि. द्याट्स डिफिकल्ट देयर. इन्कम एन्ड अदर इन्कम द्याट्स इट. सम सोर्ट अफ इन्कम राइट. सो मान्छेहरूले कस्तो भनेदेखि
द होल ओरिएन्टेसन कि मलाई अगाडि बसेर गर्नेवाला काम, मलाई टेबलमा बसेर गर्नेवाला काम, मलाई कम्फर्टेबल काम. आई थिङ्क पिपल मोर प्रिफर मार्केटिङ बिकज त्यो बसेर त्यहाँ गर्ने. त्यो भन्नेमा मार्केटिङमा चाहिँ फेरि बाहिर जानै नपर्ने भन्नेवाला पार्ट होइन. तर अलिकति इन्क्लिनेसन त्यो भएकोले गर्दाखेरि सायद दे वर मोर कम्फर्टेबल. द्याट्स वान पार्ट. सेकेन्ड पार्ट इज अगेन एजुकेसन सिस्टममा नि वी प्रब्ली वर अफर डिग्रिज द्याट स्पेसलाइज इन मार्केटिङ एन्ड नट इन सेल्स. टेल मी डिग्रिज द्याट एक्चुली गिभ यु अ स्पेसलाइजेसन इन सेल्स भन्ने डिग्री दिने मलाई I think that curriculum would be, if I build that curriculum, it would be like 4 वर्षभित्रमा तिमीले यति revenue put that person on that grind, that will become a master of sales by 4 years. Now again, यो भन्दा फेरि we're not saying कि we're not valuing other components. We're not saying हामी सेल्स भन्दै फेरि हामी जे पनि बेच्छौँ जता पनि कुद्छौँ भन्ने कुरा होइन. होइन जस्तै मैले इन्डियामै काम गर्दाखेरि आई नो एउटा यस्तो इन्डस्ट्री, आई वर्क इन अ कमर्सियल ब्याङ्किङ इन्डस्ट्रीमै काम गर्दाखेरि ब्याङ्किङ इन्डस्ट्रीमा मैले काम गर्दाखेरि आई थिङ्क देयर वाज अ टाइम जहाँ मिससेलिङ एकदम धेरै हुन्थ्यो. पिपल वेयर बिङ सोल्ड द रङ प्रडक्ट्स, रङ फल्स प्रमिसेस. बेच्नको लागि चिप्काउनेवाला जुन भिडाउनेवाला पार्ट हुन्छ नि, द्याट वाज समथिङ द्याट पिपल वेयर एक्चुअली डुइङ. सो त्यो भन्नेमा वे नट गोइङ टुवर्ड्स द्याट सेङ कि जो मान्छे आयो भने जे नै भयो भने चिप्काइहाल्नुपर्छ दिइहाल्नुपर्छ भन्नेवाला पार्ट होइन. वेयर सेङ थिङ्स लाइक एथिकल सेल्स अथवा बिहेभियरल सेल्स भन्छ हामीहरू. वेयर ट्राइङ टु मेक स्योर कि तपाईँको रिक्वायरमेन्ट के छ होइन. इफ आई एम एट अ पोइन्ट जहाँ चाहिँ सायद आई फिल कि ओके मेरो प्रडक्ट र सर्भिसले त तपाईँको रिक्वायरमेन्ट फुलफिल गर्न सक्दैन भने आई सुड बी बोल्ड इनफ टु से आम सरी भन्न सक्नु पर्यो. राइट. सो इफ यु भ्याल्युङ रिलेसनसिप्स त्यति मात्रै गरिदिने बित्तिकै द पिपल वुड बी लाइक बााउन्ड. त्यो मान्छे अलिकति ओब्लाइज भइहाल्छ कि. सो सपोज किन्न आएको छ सामान, तपाईँको रिक्वायरमेन्ट बुझेर सपोज मैले आई नो कि यो प्रोडक्ट फिट हुँदैन भने आई बी भेरी अनेस्ट एन्ड से कि सायद तपाईँलाई फिट हुँदैन भनेर मैले राम्ररी भन्दै भनेदेखि नाउ नेक्स्ट टाइम वेन द पर्सन हेज अ निड अर समथिङ डेफिनेटली कम टु यु. राइट. सो त्यो वाला प्रोसेस त्यस्तो खालको कल्चर चाहिँ अलिकति बिल्ड गर्न सक्नुपर्छ भन्नेवाला पार्ट हो. बिकज सेल्स भन्ने कस्टमरलाई बकरा सोच्नु भएन. Not at all. That person is not your बकरा. Exactly. Again, the value thing comes here. कहाँ गएर त भ्याल्यू आउँछ भन्नेवाला पार्ट चाहिँ यो अहिले पसलमा आएको छ यसलाई बकरा मुर्गा हानिहाल्नु भन्ने होइन कि. गिभ द्याट पर्सन राइट एडभाइस, राइट कुराहरू. हाम्रो कन्टेक्समा नहोला, सर्भिस ओरिएन्टेड कुराहरूमा तिमीले गर्ने काममा त्यो कुरा चाहिँ एकदमै रेलेभेन्ट हो. एउटा ब्याङ्कसँग मैले डिल गर्दाखेरि त्यस्तै भयो कि आई मेड अ ह्युज स्विच. र त्यो जुन मलाई प्रमिस डेलिभर गर्ने भनिएको थियो अस्ति भर्खर बिमा संस्थानको एउटा अर्गनाइजेसन गभर्निङ बडीले चाहिँ त्यो प्रडक्टलाई खारेज गरिदियो. अब what do I do? I was promised something. I told that to my communicated that to my team. मैले इन्स्योरेन्सको रिलेटेड कुरा गरिरहेको छु. म डिसपोइन्ट भएँ किनभने मलाई प्रमिस गरिएको थियो एउटा चिज 6 महिना पनि त्यो रिटेन भएन र अब त्यो लिम्बोमा छ. whether we will get that benefit, product, service or not. So difficult छ. र त्यो सायद त्यो जुन ब्याङ्कले सेल गर्यो त्यसले पनि इनफ होमवर्क गरेकै छैन. उसले एउटा प्रडक्ट बेच्नको लागि हचुवामा एउटा तिमीले भने जस्तो नाइस ब्यानर्स क्याम्पेन त्यो चाहिँ थिङ्क थ्रु गर्यो. तर यसलाई मैले कसरी चाहिँ एक्जिक्युट गर्ने किनभने every employer like me would have taken that because it came the bank account came with a insurance package जुन चाहिँ एउटा certain amount of coverage हुन्छ. त्यो मेरो लागि as I scale more, instead of buying an insurance policy I can give my staff a payroll account that they can also get extra benefits from. Exactly. So if you listening, you know who I'm talking about. होइन त्यो चिज चाहिँ अस्ति मैले न्युजमा पढ्न पाइयो. Not my bank hasn't communicated that to me. Exactly. Saying that hey sorry this happened and we've changed or whatever. अब यो त मैले पत्रिकामा हेरेर ए ल अब त्यो खारेज भयो. अब nobody is talking about it. They accomplished their short term sales goal. But exactly यही एक्सपिरियन्सलाई भन्दाखेरि भनौँ न सपोज ल इन टर्म्स अफ यु बिङ लाइक अहिले जसरीहरूले प्रोसेस गर्दै हुन्छ त्यो पर्टिकुलर अर्गनाइजेसनलाई उसको मार्केटिङ पोस्टरमा सायद एउटा कुरा भनिएको थियो र त्यो कुरा सायद त्यहाँ जाँदाखेरि पाइएन होइन. एकदमै खतरा एकदम राम्रो अफिस देखाइएको थियो, स्मार्ट पिपल सबै कुरा देखाइएको थियो, मार्केटिङमा कम्युनिकेट भएको थियो. त्यहाँ जाँदाखेरि सायद त्यो पाइएन. इट वुडन्ट हर्ट यु, इट वुडन्ट म्याटर टु एन एक्सटेन्ट जुन अहिले गरिरहेको छ बिकज इट वाज अबाउट सेल्स. सेल्समा इट ह्यापन द सेल्स ह्यापन नि त ओके न. मार्केटिङको लिमिटेसन त्यहाँ थियो, सेल्स भयो. एक्ज्याक्टली थिङ्स वे प्रमिस टु यु त्यो सेल्स प्रोसेसमा यस्तो यस्तो फिचर पाइन्छ भनेर प्रमिस गरेको थियो नि. त्यो नहुने बित्तिकै नाउ वुड यु एभर ट्रस्ट द्याट ब्याङ्क अगेन भन्नेवाला पार्ट. Exactly, right? I'm thinking of a major switch. Exactly. Let me tell you that. Major switch. र म अहिले चाहिँ मैले पनि के बुझेँ त्यो क्विक प्रोमिसेसमा जाने होइन. I need to do my own homework, find out what is the right bank for me or which is as a customer म पनि अवेर हुनु पर्यो. र जस्तो रेड मोडै सेलेक्ट गर्दाखेरि मान्छेले त्यो सोचला के कारणले तिमीले भने यो फेसिलिटिजहरू छ. सो मैले पनि के बुझेँ अहिले म त्यो हिजो भर्खर बसेर आनन्दले रिसर्च गरिरहेको थिएँ. एन्ड now what I'm doing is I'm kind of putting these few banks into competition. If you want my business, then you know this bank is giving me this. अब म पनि त्यसरी चाहिँ more seasoned and sound हुँदै आएँ. Any question Bibek wanted to ask me or
केही कुरा मनमा भएको आई थिङ्क हामी कुरा चाहिँ आई इन्जोय टुडेज टक बिकज यो मेरो पनि सब्जेक्ट हो मलाई मनपर्छ सेल्स एन्ड मार्केटिङ मेरो स्ट्रेन्थ भन्ने हो भने पनि म सायद यसलाई नै भन्छु मेरो काम गराइको ढाँचामा सेल्स मलाई खुसी पनि लाग्छ गर्दाखेरि किनभने द्याट इज द मोस्ट रिवार्डिङ पार्ट अफ द बिजनेस यु नो जे प्रडक्ट लिएर आफू मार्केटमा आएको छ त्यो बिकिरहेछ भन्यो भने so आजको हाम्रो मेसेज हेज बिन गुड भन्छु म चाहिँ definitely so the only thing that I would really want Ashish to validate or add value to would be so if there are people who are actually looking forward to becoming a better salesperson कसरी चाहिँ हुन सकिन्छ अथवा you've had an experience you've trained so many people you've worked with so many people I'm pretty sure so त्यो हिसाबमा चाहिँ what do you think एउटा राम्रो salesperson हुनको लागि चाहिँ नि एउटा बेसिक ट्रेनिङ चाहिन्छ वाट सेल्स इज होइन कसरी त्यसलाई सो मैले पनि आई लर्न द्याट इन रफ ट्रेनिङ मैले फर्मल ट्रेनिङ पाइनँ तर एटलिस्ट डिफ्रेन्ट काइन्ड अफ वर्क गरेर अनि म एउटा प्रपर सेल्स जबमा जाँदाखेरि चाहिँ लाइक एन्ट्री लेभलमा मलाई केही कोचिङहरू दिएको थियो पिच कसरी गर्ने यो बडी ल्याङ्ग्वेजको कुराहरू होला हाउ टु क्लोज अ डिल मैले अघि नै सुनाउँदै थिएँ आई हेड स्ट्राटेजिज वेयर वन्स आई न्यू द्याट समबडी इज इङ्गेज इन माई कन्भर्सेसन हाउ टु कम्प्लिटली ग्र्याब द्याट person for the next 2 minutes and finish your pitch because that's where the sales closes. So basic training is necessary. यतिकै हालेर ल पसलमा ल बेच भनेर मैले कति देख्छु कि पसल खोलेर राखेको छ राम्रो नाइस फ्यान्सी क्लोदिङ सप होइन I have entered the shop and the guy is on the phone like this. मेरोमा नि भइरह होला भयो भने झपार्दिनु है म त I don't tolerate that kind of stuff. अब म कसैलाई बिजनेस दिन गइरहेको छु that person is least interested in me. यो हाम्रो एभ्री पसल तपाईँहरूको त्यस घरबाट निक्लिनु त्यस दोस्रो तेस्रो पसल दिन्छ ठुलो malls ठुलो डिपार्टमेन्ट स्टोर्स as well that's the biggest challenge मैले सिकेको सेल्स चाहिँ कस्तो हो भने when the customer walks into your door you should be showing your enthusiasm you should be ready to sell you should be ready to showcase उसलाई प्रोडक्ट्स देखाऊ उसलाई यो मन परेन भने अर्को देखाऊ यहाँ त पेन भइरहेको हुन्छ मैले अर्को यो ज्याकेट भएन अर्को ज्याकेट भन्यो भने उसलाई छैन भने जस्तो मैले यस्तो भोग्दाखेरि मैले अस्ति पनि आई वेन्ट टु डुवर्सको पडकास्ट त्यहाँ हामी मेन्टरसिपको कुरा गर्दै थियौँ एउटा कुरा यो पनि मैले के भने म आई वर्क इन अ ग्यास स्टेसन फर मेबी 2 years होइन त्यहाँ मैले दिनमा 1000 जनालाई थ्याङ्क यू प्लिज कम ब्याक अगेन थ्याङ्क यू त्यो इट वाज नक्ड इन माई हेड बाई अ कस्टमर हेज टु बी ड्रेस्ड प्रपरली when they enter your business and exit your business they should think of you once again when they decide to make a sale purchase or something so यस्तो कुरा त्यो बेसिक ट्रेनिङ चाहिन्छ र बाँकी कुरा भनेको फिल्डमै गएर एक्जिक्युट गर्ने हो आफूले त्यो प्र्याक्टिसमा गर्ने हो एक्जिक्युट गर्ने हो कसैले स्टार्टअप गरिरहेछ कसैले केही प्रडक्ट बेचिरहेछ भने फेसबुकमा बसेर बिक्दैन इन्स्टाग्राममा बसेर बिक्दैन रियल कस्टमरसँग फेस टु फेस मेबी अनलाइन द्याट्स वाइ आई थिङ्क दे हेभ द्याट तिमीले अघि फियर भन्यो नि त्यो एकदम छ क्या युथमा र उनीहरूले के सोच्छ भने वेबसाइट खोल्नु बसी बिकज नट गन ह्यापन यु गन ह्याभ टु गो आउट देयर जस्तो एउटा मैले एक्जाम्पल सोच्दाखेरि अमुन थापा सस्तो डिलको फाउन्डर सी वेयर द्याट कम्पनी इज गोइङ नाउ अस्ति भर्खर ही मेड अ पोस्ट सेइङ फ्लिपकार्ट इज टाइङ अप विथ देम एन्ड थिङ्स आर स्केलिङ अप फर हिम आई एम भेरी ह्याप्पी फर तर आई रिमेम्बर अमुन कमिङ टु मी एन्ड आस्किङ मी फर अ डिल when he started that website 7 years ago. Redmond, we met each other and he said, Ashish, can we create a deal? Bhaneko, to understand his business, he had to get out of the building and meet the customers, clients, close those deals, ask people to come on board. Ani no त्यो business agadi momentum बस्छ उले खाली युजर इन्टरफेस र सस्तो डिलको एप र वेबसाइटमा मात्रै काम गरेको हो भने you would not have been here. I think that should explain. Sure, definitely. So म पनि I would probably say कि sales, yes, it looks very what do you say, it looks अलिकति डरलाग्दो हुन्छ तर there's a reward associated as well. रिस्क सँग reward associated छ भन्ने कुरा हो. रिवार्ड सँगै फियरलाई फेस गर्दै जानुपर्छ हैन. True. So as entrepreneurs, I think entrepreneurs मा त सबभन्दा मेजर एबिलिटी हुनुपर्ने नि I think एउटा राम्रो सेल्सम्यान हुन सक्नु पर्यो र सेलिङ एबिलिटी चाहिँ डेभलप गर्नु पर्यो. You need to develop that. Exactly. At the core. बाँकी कुरा सिक्न नि सकिन्छ. Marketing, branding, you learn as you go. You'll improvise. But at the core of any business is 1 रुपियाँको सामानलाई 2 रुपियाँमा कसरी बेच्ने. That's all business is. म चाहिँ सधैँ त्यही भन्छु. It's been a pleasure. Thank you so much. Sure.